साथीहरू नमस्ते। स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेको अर्को अनलाइन क्लासमा हामी उपस्थित भइसक्यौँ। म लेखक प्रशिक्षक सबिन घिमिरे। गुड मर्निङ भन्दै हुनुहुन्छ सबै साथीहरूलाई गुड मर्निङ। आज चाहिँ साथीहरूको चहलपहल अलिक बाक्लो छ कि जस्तो लाग्यो मलाई है, किनभने हिजोसम्म चाहिँ एउटा चाहिँ तिजको माहौल होइन, तिजले चाहिँ छोडी नसकेको अवस्था थियो। मेहाई कमेन्ट सर भन्दै हुनुहुन्छ सुरक्षा केसीजीले एकदम हामी चाहिँ स्टार्ट भइसक्यौँ। एकदम मजाले बस्ने, अब बसिसकेपछि अब हिँड्न पाइएन है, अब चहल पहल दिने, अब हिँड्ने गर्न पाइएन, अब मजाले बस्ने, अब पढ्ने है त। जो साथीहरू हिजो आउनु भएन, हिजो उपस्थित हुनु भएन क्लासमा, उहाँहरूको लागि पनि आज म सर समग्रमा भनिदिन्छु। हिजो हामीले खासै केही पनि कुरा गरेनौँ। हिजो थ्योरिटिकल चाहिँ पार्टको कुरा गऱ्यौँ हामीले, कन्सेप्चुअल चाहिँ पार्टको बारेमा हिजो हामीले हिजोको बसाइमा कुरा गरेका थियौँ। जस अन्तर्गत इन्डेक्स नम्बर है, इन्डेक्स नम्बरको बारेमा हामीले कुरा गऱ्यौँ हिजो। यो इन्डेक्स नम्बरले चाहिँ लास्ट इयर पोहोरको वर्ष तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 मा एक्जाम दिनु भएको थियो भने तपाईँलाई समस्यामा पार्ने होइन, तपाईँलाई चाहिँ तनाव दिने टपिक हो यो। त्यस्तो किन भयो त भन्दा कुनै एउटा स्पेसल पार्ट मात्रै सिलेबसमा राखिएको थियो, एक्जाममा सोधियो, त्योभन्दा बाहेक अर्को बाटो है। इन्डेक्स नम्बर भनेको एउटा एज अ होल एउटा होल टपिक जस्तो भयो। त्यो इन्डेक्स नम्बरका विभिन्न पार्टहरू अन्तर्गत प्राइस इन्डेक्सको कुरा हिजो हामीले गऱ्यौँ। वेटेड चाहिँ इन्डेक्स नम्बर अर्को हुन्छ, अर्को भ्यालु इन्डेक्स नम्बर हुन्छ, अर्को कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हुन्छ। हो यिनीहरू 4-5वटा टाइप्सहरू मध्येको एउटा प्राइस इन्डेक्स भन्ने हो। हाम्रो सिलेबसमा चाहिँ प्राइस इन्डेक्स भनेर नै तोकेर राखेको छ। त्यो भए हुनाले अब हामीले पनि पढाउने सवालमा सिलेबसमा नै प्राइस इन्डेक्स भनेर राखिसकेको छ। त्यो भएकाले गर्दा अरू पढाइएन, स्टुडेन्टले पनि नहेर्नु स्वाभाविक भयो। तर इक्जाममा सोध्यो कस्ट अफ लिभिङ इन्डेक्सबाट, त्यो भएर चाहिँ त्यहाँ थोरै चाहिँ समस्या चाहिँ उत्पन्न हुन गयो। त्यो भएकाले गर्दा हामी चाहिँ अब यसपालि चाहिँ यदि त्यस्तो भइहाल्यो भने पनि फरक नपर्ने हिसाबले हामी अगाडि बढ्छौँ है। यसको बारेमा हिजो हामीले कुरा गरेका थियौँ। नर्मल्ली इन्डेक्स नम्बर भने के रहेछ? इन्डेक्स नामै छ इन्डेक्स नम्बर, एउटा नम्बर हो है, अ काइन्ड अफ नम्बर। कस्तो नम्बर त भन्दा एउटा चाहिँ स्पेसलाइज एभरेज, एउटा चाहिँ बृहत खालको एउटा विशिष्टीकृत खालको एउटा एभरेज हो, त्यसले दिने नम्बर हो। र क्यालकुलेसन गरेर आएको लास्टमा आउने नम्बरको आधारमा चाहिँ त्यो भ्यारिएबलमा, त्यो कमोडिटिजमा लास्ट इयरको अथवा बेस इयरको तुलनामा कतिले अप डाउन भयो, कतिले थप घट भयो, कतिले इन्क्रिज भयो, कतिले डिक्रिज भयो भन्ने चाहिँ पत्ता लगाउने प्रोसेस होइन, एउटा चाहिँ मेथड, एउटा वेले हामी इन्डेक्स नम्बर भन्छौँ। इन्डेक्स नम्बर नाममै नम्बर छ, नाममै सङ्ख्या छ, अरू केही पनि होइन, एउटा सङ्ख्या हो जसले लास्ट इयरको तुलनामा यो वर्ष अथवा बेस इयरको तुलनामा करेन्ट इयरमा चाहिँ कमोडिटिजको भ्यालु, भ्यारिएबलको भ्यालु कतिले अप डाउन गर्यो भन्ने हामीलाई जानकारी दिन्थ्यो। हजुरको क्लास त दिनभरि भयो नि बस्छु भन्नुहुन्छ सुरक्षा केसीजीले। सुरक्षा केसीजीलाई हिजोसम्म तिजले छोडेको थिएन कि जस्तो लाग्यो, हिजो मैले देखेको थिइनँ। ल एनिवे है, मेरो मात्रै होइन, तपाईँहरूलाई चाहिँ एउटा चाहिँ पढ्ने लत बसिसकेपछि, एउटा चाहिँ पढ्ने ह्याबिटको फर्मेसन भइसकेपछि, एउटा चाहिँ जुनुन भन्छ नि एउटा होइन, एउटा चाहिँ मनभित्र एउटा चाहिँ पढ्नुपर्छ, मैले केही गर्नुपर्छ, म चाहिँ मेरो सुन्दर भविष्यको लागि चाहिँ स्ट्रगल गर्दैछु भन्ने भयो भने चाहे सबिन घिमिरे होस्, चाहे फलानु होस्, चाहे ढिसानो होस् होइन, त्यो चाहिँ बायसनेस चाहिँ आउँदैन। जसको भए पनि पढ्नुपर्छ मैले होइन, केही सिक्नुपर्छ, केही लर्न गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ र त्यो लाग्नु पनि पर्यो है। अब अहिले चाहिँ सबिन घिमिरेलाई देख्दा चाहिँ पढौँ पढौँ जस्तो हुने एकछिन, त्यसपछि फेरि चाहिँ समय होइन, त्यस्तो भएर त नहोला। त्यो भएको कारणले गर्दा के गर्नु पर्यो, तपाईँले आफूलाई त्यो हिसाबले चाहिँ त्यो लेभलमा चाहिँ उभ्याउन सक्नु पर्यो क्या सुरक्षाजी है। अब चाहिँ अनि भोलि यदि मैले चाहिँ अब टाइम मिलेन, केही भयो र मैले क्लास लिन नभ्याउने भयो भने नपढ्ने हैट कडा भनिदिनुहुन्छ सुशान्त कार्कीजीले। फर्काउँदै पढौँ है सर भनिदिनुहुन्छ। एनिवे है, तपाईँहरूलाई यस्तो हो नि त, तपाईँहरूलाई हरेक हिसाबले चाहिँ पढ्नको लागि चाहिँ उत्प्रेरित गर्ने, पढ्नको लागि मोटिभेट गर्ने हाम्रो उद्देश्य हो। अब कहिलेकाहीँ त्यो भइसकेपछि आज टिचर स्टुडेन्टको चाहिँ रिलेसनमा कहिलेकाहीँ थोरै चर्को बोल्नुपर्छ क्या होइन। जस्तो मलाई कति साथीहरूले भन्नुहुन्छ सर अलिक बिस्तारै बोल्नु, तपाईँलाई पनि प्रब्लम हुन्छ। जस्तो हिजै मलाई बोल्दा बोल्दै घाँटीमा चाहिँ थोरै समस्या आइरहेको थियो होइन। आज पनि तातो पानी यहाँ स्ट्यान्ड बाईमा छ होइन।
मैले भने नि तपाईँहरूलाई अस्तिको क्लासमा भनेको थिएँ मैले, म के मान्यतामा, म कुन चाहिँ धारणामा विश्वास गर्छु, कुन कन्सेप्टलाई चाहिँ म फलो गर्छु त भन्दा, मास्टर उड्यो भने अथवा टिचर उड्यो भने विद्यार्थी दौडिन्छ, टिचर दौड्यो भने विद्यार्थी हिँड्छ, टिचर हिँड्यो भने विद्यार्थी बस्छ, टिचर बस्यो भने विद्यार्थी सुत्छ, टिचर सुत्यो भने विद्यार्थी मर्छ भन्ने एउटा चलन छ क्या हाम्रो टिचिङ प्रोफेसनमा। त्यस्तो एउटा कहानी छ। त्यही भएर तपाईँहरूलाई मर्न नदिने हो, तपाईँहरूलाई बस्न नदिने हो, तपाईँहरूलाई सुत्न नदिने हो है। कसरी हुन्छ, हामीले के गर्दा तपाईँहरू चाहिँ रफ्तारमा कुद्नुहुन्छ त्यतापट्टि लाग्ने भयो भने, यति हो कुरा है। ल यो गाह्रो टपिक रहेछ होइन अर्बन हिमरेजी, यो जतिको सजिलो चाहिँ टपिक केही पनि छँदै छैन, यो जतिको सजिलो टपिक केही पनि छँदै छैन। तपाईँलाई योबाट चाहिँ कन्सेप्चुअल क्वेसन पनि आउन सक्छ है, थ्योरिटिकल कुरा पनि आउन सक्छ, र न्युमेरिकल म्याक्सिमम चान्सेस के छ न्युमेरिकल सोध्ने छ। तपाईँलाई कहिलेकाहीँ दुवैको चाहिँ मिक्सिङ फर्म्याटमा पनि सोधिन सक्छ। वाट इज इन्डेक्स नम्बर भनेर 2 नम्बरमा त्यो सोधेर पछाडिपट्टि एउटा सानो चाहिँ न्युमेरिकल सोधिन सक्छ। यो भनेर त भिपिएएल हो कि तपाईँ भिपिएएललाई गाह्रो भन्नुहुन्छ, भिपिएएललाई गाह्रो भन्नुहुन्छ भने केलाई चाहिँ सजिलो भन्नुहुन्छ? अर्पणजी गाह्रो होइन, यो गाह्रो हामीले मानेको, किनभने हामी एउटा मान्यताबाट चल्दै आएको छौँ। अलिकति थोरै लामो देख्ने बित्तिकै, टेबल अलिकति ठुलो देख्ने बित्तिकै, फर्मुलामा 2 अथवा चाहिँ 3-4वटा भ्यारिएबल देख्ने बित्तिकै गाह्रो भन्ने एउटा चाहिँ विकृत मानसिकताले आएको छौँ क्या हामी। त्यही भएर गाह्रो कुनै पनि कुरा कति बेलासम्म गाह्रो हुन्छ, जबसम्म हामी त्यसमा युज टु हुन्नु। पहिला चाहिँ कपुरी क लेख्न कति गाह्रो भएको थिएन तपाईँलाई? संसारको सबैभन्दा गाह्रो कुरै कपुरी क लेख्न भइरहेको थियो क्या त्यो बेला होइन। हाम्रा साना भाइ बहिनी हैनहरूलाई चाहिँ हुन्छ नि त त्यो, तर तपाईँले दुनियाँमा चाहिँ केही कुरा सबैभन्दा सजिलो केही छ भने कपुरी क लेख्न हुन्छ। त्यही भएर कुनै पनि कुरा कति बेलासम्म गाह्रो हुन्छ, जति बेलासम्म हामी त्योसँग ह्याबिचुअल हुँदैनौँ, हामी त्योसँग युज टु हुँदैनौँ, त्यति बेलासम्म गाह्रो हो। अब तपाईँ चाहिँ त्यही मानसिकतालाई पालेर बसिरहने, यो गाह्रै छ, म सक्दिनँ होला, म जान्दिनँ होला, यही भनेर बसिरहेको कहिले जान्नुहुन्छ? काउन्टर दिने हो त्यसलाई, हेर्नुहोस्, त्यसलाई काउन्टर दिने हो, डटेर सामना गर्ने। मैले भन्छु नि तपाईँलाई हरेक बसाइमा, तपाईँ सिचुएसन जस्तो सुकै होस् क्या, सिचुएसन तपाईँले भन्या जस्तो होस्, तपाईँले सोचे भन्दा विपरीत हो, तपाईँलाई त्यो सिचुएसनसँग लड्नु छ। कुनै पनि हालतमा त्यो सिचुएसनलाई फेस नगरी उपाय छैन। अब जसरी पनि त्यो सिचुएसनसँग लड्नै छ त तपाईँ कमजोर भएर किन लड्नुहुन्छ क्या? मेरो क्वेसन त्यहाँनिर छ। तपाईँ किन कमजोर भएर लड्नुहुन्छ? युद्धमा गइसकेपछि जित्छु भनेर जानु पर्यो नि। प्रब्लमलाई फेस गरिसकेपछि आई क्यान ह्यान्डल दिस होइन, म चाहिँ यो माथि चाहिँ विजय प्राप्त गर्छु भन्ने हिसाबले आफू सकेसम्म आफ्नो तर्फबाट स्ट्रङ भएर अगाडि बढ्नु पर्यो नि त है। हो, यो कुरामा ध्यान दिनु पर्यो है। यो सबैभन्दा सजिलो टाइप हो। अब मैले तपाईँलाई हिजो भनेको थिएँ भिपिएल टाइप भन्ने बित्तिकै भ्यालु पुटिङ आन्सर लुटिङ, भ्यालु पुट आन्सर लुट। अब भ्यालु त राख्ने, भ्यालु त पुट गर्ने, कहाँ लगेर पुट गर्ने त? जहाँ पाए त्यहीँ लगेर भ्यालु राखेर त नहोला होइन। त्यसको पनि एउटा चाहिँ निश्चित ढाँचा चाहियो, एउटा प्याटर्न चाहियो, एउटा स्ट्रक्चर चाहियो। त्यो भयो भने न लगेर चाहिँ भ्यालु पुट गर्ने हो। त्यो भएको कारणले गर्दा फर्मुलालाई कसरी घोक्ने, फर्मुलालाई आँखा चिम्लेर चाहिँ रट्टा हान्ने, सुगा रटाई भन्दा पनि एउटा सर्लक एउटा प्लेन पेपरमा लेख्ने होइन। जस्तो यहाँ यसरी चाहिँ तपाईँले सर्लक लेख्ने, पेपर चाहिँ लेख्ने होइन। सकेसम्म अझै ठुलो छ चाहिँ तपाईँको कार्डबोर्ड पेपरहरू छ भने त्यसमा सर्लक लेख्ने। आफ्नो आँखा पर्ने जुन आफ्नो चाहिँ पढ्ने टेबलहरू हुन्छ, आफ्नो चाहिँ होइन रेगुलर रुम हुन्छ, त्यहाँ चाहिँ रेगुलर रूपमा आँखा पर्ने ठाउँमा राख्ने, टाँस्ने, जसले गर्दा तपाईँलाई तपाईँको दिमाग मोनोटोनस पनि हुँदैन। मैले घोकिरहेको छ, मैले यत्रो घोक्नु छ भन्ने पनि हुँदैन। तपाईँलाई हरेक चोटिको चाहिँ त्यसको चाहिँ नजरिया भन्छौँ नि हामी, चाहिँ हरेक चोटिको त्योसँगको नजरियामा चाहिँ तपाईँ चाहिँ त्योसँग बिस्तारै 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 ह्याबिचुअल हुन थाल्नुहुन्छ क्या। हो, त्यही भएर अब घोक्न त घोक्ने, सम्झिन त सम्झिने। कसरी सम्झिने त भन्दा फरक हुन्छ नि। एक्ट पढ्नलाई तपाईँ अन्धाधुन्दा रट्ने भन्दा बाहेक अरू छँदै छैन। एक्ट बुझ्ने हो तपाईँले, एक्ट बुझेर साध्य लाग्छ। नेपालको संविधान बनाउने 601 लाई त केही थाहा छैन, केही माको थाहा छैन, यहाँ के छ कसो छ भन्ने कुरा। ए क्वेसन पुरा छैन भन्दै हुनुहुँदो रहेछ हो। त्यो भएको कारणले गर्दा घोक्ने कुरा पनि के छ, घोक्ने कुरा केलाई कसरी घोक्ने हो सम्झिन त सम्झिनै पर्छ, याद त याद गर्नै पर्छ हरेक कुराहरूलाई। तर त्यसको पनि एउटा चाहिँ वे हुन्छ, कसरी सम्झिने, कुन कुरालाई कसरी याद गर्ने, कुन कुरालाई कसरी सम्झिने, कसरी पढ्ने, कसरी मेमोराइज गर्ने, त्यसको पनि एउटा वे हुन्छ, एउटा तरिका हुन्छ है। ल अर्को इयरको प्राइस छेकियो कि कसो भन्दै हुन्छ। ल एनिवे तपाईँले क्वेसन देख्न सक्नुहुन्छ।
1 र 2 मेथड नम्बर प्राइस इन्डेक्स फाइन्ड गर्ने मेथड नम्बर 1 मा थियो। मेथड नम्बर 1 मा हिजो हामीले के गर्यौं भन्नुस् त सिम्पल एग्रिगेट मेथड युज गर्यौं। सिम्पल एग्रिगेट मेथड भनेको नामैले सिम्पल छ, बहुत साधारण कुरा हो, बहुत साधारण कन्सेप्ट हो। र एग्रिगेट भन्ने बित्तिकै एग्रिगेट भने के हो, आज होल क्या, होल पार्टमा कुरा गर्ने, जसको फर्मुला थियो P01 इज टु के थियो भन्नुस् त समेसन P1 आउट अफ समेसन P0 इन्टु 100। यही गरे हो नि हिजो हामीले मेथड नम्बर 1 मा। मेथड नम्बर 1 मा थियो हाम्रो के थियो त भन्दा मेथड नम्बर 1 मा थियो सिम्पल एग्रिगेट मेथड। ल यही गरेका थियौं। एग्रिगेटमा हेरेको P1 भनेको वेयर P1 इज द प्राइस अफ करेन्ट इयर। दुईवटा प्राइस दिन्थ्यो हामीलाई, एउटा करेन्ट इयरको प्राइस जसलाई हामी P1 भन्छौं र अर्को बेस इयरको प्राइस जसलाई P0 भन्छौं। त्यो भइसकेपछि करेन्ट इयरहरुको प्राइसलाई जोड्दिने समेसन P1 आइहाल्यो, बेस इयरहरुको प्राइसलाई जोड्दिने समेसन P0 आइहाल्यो। समेसन P1 जति आउँछ त्यसलाई समेसन P0 ले भाग गर्ने इन्टु 100 गर्ने, जति आउँछ जस्तो मानौ 114.45 मानौ यो आथ्यो होला हिजोको फर्स्ट क्वेशनको आन्सर। यसको अर्थ के त भन्दा हामीले सुरुमा 100% बाट सुरु गरेको, किनभने कुनै पनि भ्यालु सुरुवातमा आफैमा चाहिँ 100% हो नि त। म आफैमा 100% हो हैन, चाहिँ राम आफैमा 100% हो, हरि आफैमा 100% हो, हरेक कुरा आफैमा 100% हुन्छ। हो यो सुरुमा 100% थियो। अब हिसाब गर्दै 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 जाँदा इन्डेक्स नम्बर निकाल्दा 114.45% हो। कुनै पनि फ्र्याक्सनलाई इन्टु 100 गर्नु भने त पर्सेन्टेजमा लानु हो नि, तर पर्सेन्टेज लेखिँदैन, पर्सेन्टेज लेख्ने चलन छैन है। हामीले सुरु गरेको 100% बाट, त्यसको भ्यालु भएछ 114.45। त्यसो भने कतिले अप भएछ घटाइदिनुस् त 114.45 बाट 100 घटाइदिनु भएको थियो, के आथ्यो 14.45% ले उक्त भ्यारिएबल अथवा उक्त कमोडिटीजको भ्यालु चाहिँ बेस इयरको तुलनामा करेन्ट इयरमा यति पर्सेन्टले अप भएछ, यति पर्सेन्टले इन्क्रिज भएछ, यति पर्सेन्टले चाहिँ बढेछ भनेको थियौ नि त। हो त्यही हो कुरा। 2 नम्बरमा के भनेको थियौ, 2 नम्बरमा सिम्पल एभरेज मेथड भनेको थियौ, सिम्पल एभरेज अफ रिलेटिभ चाहिँ मेथड भनेको थियौ। अब त्यसमा रिलेटिभ भने के, एक अर्कासँग सम्बन्धित, हरेकको हरेकसँग एसोसिएट हुन्थ्यो। यसमा चाहिँ हामीले एज अ होलमा एग्रिगेटमा कुरा गरेका थियौं। त्यसमा चाहिँ p भन्ने एउटा चाहिँ भ्यारिएबल डिफाइन गर्थ्यौं। भ्यारिएबल a को लागि पनि p निकाल्थ्यौं। p भने के P1 अपन P0 इन्टु 100। a को लागि छुट्टै p निकाल्यौं, फेरि भ्यारिएबल b को लागि छुट्टै p निकाल्थ्यौं, फेरि भ्यारिएबल c को लागि छुट्टै p निकाल्थ्यौं। यसरी अनि लास्टमा यो pp वालालाई सम निकाल्थ्यौं, समेसन p निकाल्थ्यौं। यसको दुईवटा वे थियो, एउटा बाइ अर्थमेटिक मिन, अर्को बाइ ज्योमेट्रिक मिन। अर्थमेटिक मिनबाट एउटा वेले एउटा चाहिँ मेथडबाट निकाल्न सकिन्थ्यो, ज्योमेट्रिक मिनबाट अर्को मेथडबाट निकाल्न सकिन्छ है। सर हाइपर हुनुभयो जस्तो लाग्यो सुशील फुयालजी। होइन के, म कति भन्नु तपाईहरुलाई, यो दुनियाँमा हेर्नु सबिन घिमिरे जतिको बिन्दास मान्छे तपाईले चाहिँ खोजेर भेट्नुहुन्न। म एकदम बिन्दास छु। म किन हाइपर हुनु छ भन्नुस् त, बिहान बिहान मलाई चाहिँ नदुख्या टाउको दुखाएर, मलाई चाहिँ आफैले आफूलाई तनावमा लएर, एकदम चाहिँ हैन डिप्रेस भएर, एकदम टेन्सनमा गएर किन म चाहिँ हाइपर हुनु छ भन्नुस् त। त्यस्तो होइन नि त। भने नि मैले तपाईलाई कतिपय कुरा सम्झाउने क्रममा, तपाईलाई कतिपय कुरा बुझाउने क्रममा, तपाईलाई कतिपय कुरा गाइड गर्ने क्रममा म चाहिँ मेरो बोली थोरै अप चाहिँ हुन सक्छ, किनभने यो चाहिँ फ्याक्ट हो, यो चाहिँ वास्तविकता हो। किनभने सुन्ने मान्छे भन्दा भन्ने मान्छे, तपाईलाई त मैले चाहिँ ऊर्जा दिनु छ नि त, आफू भित्र चाहिँ हुन्छ नि, भित्रबाट चाहिँ एउटा चाहिँ नयाँ इनर्जीका साथ चाहिँ तपाईलाई दिनु छ नि त। त्यो भएको कारणले गर्दा मेरो बोली थोरै कमान्डिङ हुन सक्छ, थोरै चाहिँ भोइसमा चाहिँ लाउडनेस आउन सक्छ। इट्स नर्मल है। ल यति हो कुरा। यो मैले सर र चाहिँ हिजोको कुरा भनेको, हिजो जो साथीहरु एब्सेन्ट हुनुभयो, हिजो नआउनु भएको साथीहरुलाई सर र भनेको। अब मैले हिजो त्यत्रो 2 घण्टा लाएर चाहिँ डिफाइन गरेको कुरो, हिजो 2 घण्टा लाएर चाहिँ इलाबोरेट गरेको कुरो, अब अहिले 10 मिनेटमा सर र भन्दा त बुझ्दै बुझ्नुहुन्न साथीहरु। तर उहाँहरुले हिजोको क्लास हेर्न सक्नुहुन्छ, आजको क्लास हेर्नुस्, त्यो भन्दा पछाडी चाहिँ कन्सेप्टका कुराहरु आज हामी विशेष गरी अब हिजो चाहिँ डिफाइन गर्न बाँकी रहेका कन्डिसनको बारेमा डिफाइन गर्छौं र आज चाहिँ हामी बढी न्यूमेरिकलतिरै हेर्छौं। त्यो भएको कारणले गर्दा खासै त्यस्तो गाह्रो नहोला। हिजो छुट्ने साथीहरुले हिजो हेर्ने, त्योबाट राम्रो चाहिँ बेसिक आउँछ, बेसिक नलेज चाहिँ आउँछ। हजुर जस्तो डेडिकेटेड सर आजसम्म देखेको छैन सर, कसम भन्नुहुन्छ सुरक्षा केसीजीले। एनीवे हो, तपाईले अनि सधैँभरि यही मात्रै हेरिरहने, सबिन घिमिरे कस्तो डेडिकेटेड छ, सबिन घिमिरेले कस्तो मोटिभेट गर्छ हैन, सबिन घिमिरेले चाहिँ पढ्न, हामीलाई चाहिँ पढ्नको लागि चाहिँ कस्तो चाहिँ उत्प्रेरणा दिनुहुन्छ सरले मात्रै भनिरहने, त्यो लिनु पर्दैन, त्यो ग्रापिङ गर्नु पर्दैन, मैले देखाएको वेमा तपाई चल्नु पर्दैन, त्यो गर्नु पर्यो नि त हैन। त्यही भयो। त्यो भएको कारणले गर्दा चाहिँ मलाई मात्रै धेरै भ्यालु नदिनुस् क्या,
मलाई चाहिँ धेरै भ्यालु दिनु भनेको तपाईँले आफूभित्रको सम्भावनालाई मार्दै हुनुहुन्छ कि म पनि सबिन सर जस्तो बन्छु किन भन्नुहुन्न क्या तपाईँ। राम्रो कुरामा कम्पिटिसन गर्नुहोस् क्या है। जायज कुरामा चाहिँ एउटा टिचर भन्दा उसका चाहिँ स्टुडेन्ट चाहिँ हरेक हिसाबले चाहिँ पर्फेक्ट हुनुपर्छ, हरेक हिसाबले चाहिँ टिचर भन्दा 2 स्टेप अगाडि बढ्नुपर्छ हुनुपर्छ भन्ने चलन छ नि त। मेरो टिचर भन्दा म चाहिँ 1-2 स्टेप अगाडि हुनुपर्छ, छैन आफ्नो ठाउँमा छ तर हुनुपर्छ। म भन्दा मैले बाटो देखाएका चाहिँ मेरा साथीहरू होइन, मैले चाहिँ फलो गराएका साथीहरू म भन्दा 2 स्टेप अगाडि हुनुपर्छ, किनभने हुनैपर्छ। ल यति हो कुरा। ल एनिवे नवीन जङसाई चाहिँ कसम सर भन्नुहुन्छ, हाम्रो सर राम्रो सर हो नि त भन्नुहुन्छ। ल एनिवे अब क्वेसन नम्बर 3 मा हेर्नुहोस् त। मैले हिजो तपाईँहरूलाई के भनेको छ भने यदि प्रश्नले कोही चाहिँ मेथडै फिक्स गरेर फलानै मेथडबाट गर होइन, चाहिँ प्राइस इन्डेक्स क्याल्कुलेट गर अथवा क्वान्टिटी इन्डेक्स क्याल्कुलेट गर अथवा चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ क्याल्कुलेट गर, भ्यालु इन्डेक्स क्याल्कुलेटर गर बाई दिस मेथड, बाई युजिङ दिस प्रोसेस भनेको छ भने वी मस्ट फलो द प्रोसेस है, वी मस्ट फलो द गिभन मेथड। हामीले त्यो क्वेसनले दिएकै मेथड फलो गर्नुपर्छ। यदि क्वेसनले फाइन्ड द चाहिँ होइन क्याल्कुलेट द प्राइस इन्डेक्स मात्रै भनेको छ, क्याल्कुलेट द क्वान्टिटी इन्डेक्स मात्रै भनेको छ, क्याल्कुलेट द कस्ट अफ लिभिङ इन्डेक्स मात्रै भनेको छ, क्याल्कुलेट द भ्यालु इन्डेक्स मात्रै भनेको छ भने वी क्यान चुज एनी वान, वी क्यान चुज द बेस्ट मेथड विच विल बी एप्रोप्रिएट फर दिस सिचुएसन, फर दिस कन्डिसन है। ल लेस्पियर्स 20% इन्क्रिज भन्दा कविता नगरकोटीजीले निकालिदिइसक्नुभयो। म सर भन्दा पनि माथि हुन्छु। नवीन जङसाई एकदम मेरो चाहिँ छड्के सलाम छ तपाईँलाई है। त्यसको लागि चाहिँ के गर्नुपर्छ, तपाईँलाई माथि पुर्याउनको लागि, तपाईँलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ, हामी तयार छौँ। हो र सुरक्षा केसीजी भन्नुहुन्छ। ल एनिवे क्वेसन नम्बर 3 हेर्नुहोस् त। यसको लागि पहिला फर्मुला चाहियो। अब यहाँ तीनवटै मेथडबाट निकाल भनिरहेछ। हेर्नुहोस् त, क्याल्कुलेट प्राइस इन्डेक्स नम्बर फ्रम दि फलोइङ डेटा बाई लेस्पियर्स मेथड। क्वेसन नम्बर 1 मा लेस्पियर्स मेथड भन्दैछ, 2 मा पास्चिज मेथड भन्दैछ र 3 मा फिसर्स मेथड भन्दैछ। पहिला कुरा गरौँ P01 एल लेस्पियर्स मेथडको कुरा गरौँ। हिजो एकजना साथीले राम्रो ट्रिक भन्दै हुनुहुन्थ्यो। के भन्दै हुनुहुन्थ्यो त भन्दा समेसन उहाँले भन्दै हुनुहुन्थ्यो लेस्पियर्समा 1000 सम्झिने अनि त्यसपछि पास्चिजमा 1101 सम्झिने भन्दै हुनुहुन्थ्यो। कस्तो राम्रो लाग्यो कि मलाई पनि यो कुरा है, मलाई पनि यो कुरा बहुतै राम्रो लागेको, बहुतै मन परेको। मैले नाम चाहिँ बिर्सेँ, मलाई यो चाहिँ यो ट्रिक भन्ने साथीको, तर सम्झिन सहज हुन्छ नि त तपाईँलाई। हेर्नुहोस् त, P1 हो कि P0 हो कि होइन, P0 हो कि P1 हो कि लफडा भएन नि त। 1000 भनेपछि जहिले पनि P र Q मा अगाडि P नै आउँछ। त्यसो हो भने P 1001 त्यसपछि Q0 अपन समेसन P0 Q0 1000 भयो नि, 1000 1000 भयो नि त ए होइन, इन्टु 100। यति गर्दा चाहिँ आउँछ द्याट विल बी आवर इन्डेक्स नम्बर थ्रु लेस्पियर्स मेथड। लेस्पियर्स भन्ने चाहिँ म्याथमेटिसियनले देखाएको वेबाट उनको मेथडबाट निकालिएको इन्डेक्स नम्बर। त्यसपछि हामी लागेका थियौँ पास्चिज मेथडमा। 02 लेखिएछ, 01 नै हो। पास्चिज 01 प्राइस इन्डेक्स अफ चाहिँ 01 बाई पास्चिज मेथड इजिकल्स टु, अब सेकेन्डमा छ 1101 1101। त्यसो हो भने समेसन P1 Q1 11 हुनु पर्यो, यी फर्स्ट र सेकेन्डको 11 P1 Q1 अपन समेसन P0 यी थर्डमा 0 छ नि P0 Q1। ल अब तपाईँले यो र यसमा चेक गर्न सक्नुहुन्छ, चेक गर्न पनि सक्नुहुन्छ। यहाँ P1 छ Q0 छ, त्यसैको उल्टो स्वरूप यहाँ 1 भएको P यहाँ 0 छ, यहाँ 0 भएको Q यहाँ 1 छ। सम्झिने मेथड हो, तपाईँले कसरी सम्झिन मन लाग्छ त्यसरी सम्झिने हो। यति गरेपछि पास्चिज मेथडबाट इन्डेक्स नम्बर आउँछ भने। 3 नम्बरमा के थियो, फिसर्स मेथड। सबैभन्दा बढी युज हुने फिसर्स मेथड हो भनेको थियौँ, किनभने दिस इज द ककटेल भर्जन अफ लेस्पियर्स मेथड एन्ड पास्चिज मेथड। त्यसो हो भने लेस्पियर्स मेथड L01 P01 L इन्टु P स्क्वायर रुट अफ P01 P। यो गरिसकेपछि लेस्पियर्स मेथडबाट आएको इन्डेक्स नम्बर र पास्चिज मेथडबाट आएको इन्डेक्स नम्बरलाई मल्टिप्लाई गर्ने र स्क्वायर रुट भित्र राख्ने। यति गर्दा जे आउँछ त्यो नै फिसर्स मेथडबाट आउने इन्डेक्स नम्बर हुन्छ भनेर हामीले हिजो कुरा गरेका थियौँ। आन्सर भन्दै हुनुहुन्छ अमृत पौडेलजीले याले 121.91 भन्दै हुनुहुन्छ, पास्चिजको मेथड 115.08 भन्दै हुनुहुन्छ, फिसर्सको मेथडबाट 118.46 भन्दै हुनुहुन्छ। एनिवे आन्सर कति आउँछ त्यो छोडिदिनु। ल सबैभन्दा पहिला तपाईँलाई यो थाहा हुनु पर्यो। यो थाहा भइसकेपछि सक्यो क्या साथीहरू। तपाईँलाई यो
चाहिँ फर्मुला थाहा छ, यो चाहिँ प्याटर्न, यो स्ट्रक्चर हैन, यो चाहिँ ढाँचा थाहा छ तपाईलाई भने आन्सर सकिहाल्यो। त्यसो भने अब हिजो के लेखेका थियौँ हामीले, सल्युसन दिएको तथ्याङ्कलाई हाम्रो उपयुक्तताको लागि तलको तालिकामा प्रस्तुत गर्दा, क्वेशनले एउटा एक हिसाबको डाटा दिएको छ, तथ्याङ्क दिएको छ हैन, त्यसलाई हाम्रो उपयुक्तताको लागि, हाम्रो सहज हुने हिसाबको लागि, हाम्रो सिम्प्लिसिटीको लागि, हाम्रो सुइटेबिलिटीको लागि एउटा डाटामा कन्भर्ट गर्छौं भन्न भनेको। भ्यारिएबल के छ हेर्नुस् त, P0 Q0 अर्को छ P1 र अर्को छ Q1 र यति भयो चारवटा। तर यिनीहरुको मल्टिप्लिकेसनको फर्म पनि चाहिरहेछ नि त हामीलाई। हेर्नुस् त माथि भयो। अब मैले फर्मुला मेट्नु पर्यो है, फर्मुला मेट्नु पर्यो। तपाईहरुलाई फर्मुला याद छँदैछ र यो भन्दा माथिको लेखे मैले है त। अब लेस पियर्स मेथड निकाल्नलाई के चाहिरहेछ, P1 * Q1 चाहिरहेछ। यो समेसन P1 * Q1 भने त के हो, पहिला हरेकको P1 र Q1 लाई मल्टिप्लाई गर्दै निकाल्ने र ती P1 * Q1 को Q1 जे आएका छन् तिनीहरु जम्मैलाई मल्टिप्लाई चाहिँ जोड्दा के आउँछ, समेसन P1 Q1 Q0 आउँछ भन्ने कुरा गर्यौं। त्यसो भने अब चाहियो P1 Q0। त्यो भन्दा पहिला P0 Q0 निकाल्दियौ। P0 Q0 पनि कतै न कतै चाहिरहेछ हामीलाई। त्यसो हो भने अर्को निकालौं P1 * Q1, P1 * Q1 पनि चाहिरहेछ हामीलाई। त्यसपछि अर्को निकालौं P0 * Q1 निकालौं र अर्को निकालौं P1 * Q0। अब तपाईले यो टेबल देखेर गाह्रो भन्दै हुनुहुन्छ, के छ र यो टेबलमा भन्नुस् त। तपाईले घोक्नु पर्ने, याद गर्नुपर्ने, मेमोराइज गर्नुपर्ने, स्मरण गर्नुपर्ने के छ यसमा? केही पनि छैन। अगाडि होला कमोडिटीज। ल कमोडिटीज के गरेको, कमोडिटीज भन्ने भ्यारिएबल प्रश्नले दिएकै छ ABCDE भन्ने पाँचवटा भ्यारिएबलमा हामी कुरा गर्दै छौं। P0 भनेको अब तपाईलाई डिफाइन गरिदिनु मन लाग्यो नि यहाँनिर एक स्टेप गरिदिनुस्। दुईटा साल के भनेको छ, प्राइस इन 2010 र प्राइस इन 2011 भनेको छ। फेरि क्वान्टिटी इन 2010 र क्वान्टिटी इन 2011 भनिरहेछ। त्यो भने के त भन्दा हामीले 2010 को प्राइस पनि दिएको छ, 2010 को क्वान्टिटी पनि दिएको छ। त्यसको आधारमा 2011 को प्राइस र क्वान्टिटी दुवै दिएको छ। त्यसको समग्रताको आधारमा हामीले निकाल्नु पर्ने छ प्राइसिङमा कतिले अप डाउन भएछ भन्ने कुरा निकाल्नु पर्ने छ। कमोडिटीजमा लेख्छौं हामी ABCDE। मैले यहाँ डिफाइन गर्ने कुरा जोड्दै थिएँ तपाईलाई। डिफाइन गर्नको लागि we choose 2010 as base year and 2011 as current year। यो कुरा तपाईले जनाइदिन सक्नुहुन्छ। यो कुरा यहाँ माथि लेखिदिनु भयो भने अब यहाँ भित्र तपाईले लेखिरहनु पर्दैन के, किनभने हामीले डिफाइन गरिसकेका छ। 2010 हाम्रो बेस इयर हुने बित्तिकै 2010 को प्राइस हाम्रो P0 हुन्छ, 2010 को क्वान्टिटी हाम्रो Q0 हुन्छ। किनभने 0 वाला सफिक्समा 0 वाला कसलाई मान्ने भने हो, बेस इयरलाई 0 मान्ने भने हो, करेन्ट इयरलाई 1 मान्ने भने हो। अब 2011 हाम्रो चाहिँ करेन्ट इयर हो है भनेर हामीले मानिसकेपछि 2011 को प्राइसलाई के भन्न सकियो, P1 भन्न सकियो र 2011 को क्वान्टिटीलाई के भन्न सकियो, Q1 भन्न सकियो। ल हेर्नुस् त, कमोडिटीज A को लागि P0 कति छ, P0 मिन्स प्राइस अफ कमोडिटीज A इन 2010 भनेको छ हाम्रो 20। त्यसपछि B को कति छ 30, C को कति छ 10, D को कति छ 25, E को कति छ 40। अब थोरै चाहिँ छिकिल्ला चाहिँ म पहिला सर्ट चाहिँ भ्यालुहरु टिपिहाल्छु, त्यसपछि म यो चाहिँ लुकाइदिन्छु है त। Q0 छ हेर्नुस् त, क्वान्टिटी चाहिँ 2010 को क्वान्टिटी कति छ, कमोडिटीज A को 2, कमोडिटीज B को 5, अर्को 7, अर्को 6 र अर्को 4। त्यसपछि अब हामी लाग्छौं P1 मा। P1 भने के, प्राइस इन 2011 को प्राइसिङ कति छ, कमोडिटीज A को 25, B को 30, C को 10 हैन, C को 15, D को 35 र E को छ 45। ल त्यसपछि फेरि Q1 भनेको क्वान्टिटी इन 2011 कति छ 3, त्यसपछि यता छ 8, यता छ 3, यता छ 4 र यता छ 5। अब मैले क्वेशन लुकाइदिए। ल क्वेशन एकछिन हट्यो। ल त्यसो भने हामीलाई प्रश्नले दिएका चारवटा भ्यारिएबलहरु यिनी हुन्, यति हो।
त्यसो हो भने अब ड्याङका ड्याङ जहाँ जहाँ जेको भ्यालु राख भनेको छ, जे मल्टिप्लाई गर भनेको छ, त्यही भ्यालु राख्दै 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 जाने। P0 इन्टु Q0 भनेको के हो? हरेक कमोडिटिजको लागि, हरेक भ्यारिएबलको लागि त्यसको P0 मा भएको भ्यालु र Q1 चाहिँ Q0 मा भएको भ्यालु मल्टिप्लाई गर भने। ए भन्ने भ्यारिएबलको P0 20 हो, Q0 2 हो। त्यसो भने P0 इन्टु Q0 भने 20 दुना 40 भयो, भएन? सकिहाल्यो। भ्यारिएबल B को लागि P0 इन्टु Q0 भने 30 इन्टु 5 हो कि हैन? 5 तिया 15 150। भ्यारिएबल C को लागि 10 7 70। भ्यारिएबल D को लागि 25 छक्का 150। भ्यारिएबल E को लागि 4 चौको 16 40 चौको 160 आइहाल्यो। P0 Q0 आइहाल्यो। ल त्यसपछि फेरि अब हामी लाग्छौं P1 Q1 मा। P1 Q1 भनेको हरेक भ्यारिएबलको P1 मा भएको भ्यालु र Q1 मा भएको भ्यालु मल्टिप्लाई गर्ने भने अब 25 तिया 75, 30 8 8 तिया 24 240, 15 तिया 45, 35 चौको 7 दुना 14 140, 45 पंचे 45 चौको 9 दुना 18 180, 180 प्लस 45 कति 225। ल आयो हाम्रो P1 Q1 पनि आइहाल्यो। अब लाग्छौं हामी P0 Q1 मा। P0 इन्टु Q1 ध्यान दिनुस् है, P0 इन्टु Q1 20 तिया 60। अब लाग्छौं 30 इन्टु 8 P0 इन्टु Q1 30 8 8 तिया 24 है। ल त्यसपछि फेरि अब लाग्छौं P0 इन्टु Q1 10 तिया 30। फेरि लाग्छौं P0 इन्टु Q1 25 चौको 100। फेरि लाग्छौं P0 इन्टु Q1 5 चौको 20 200। ल अब अन्तिम भ्यारिएबल बाँकी छ, अन्तिम प्रोडक्ट चाहिँ फाइन्ड गर्नु छ। P1 इन्टु Q0, P1 इन्टु Q0 2 25 50, 5 30 5 तिया 15 150, 7 15 15 7 105, 35 छक्का 7 तिया 21 210, 45 पंचे 45 पंचे अघि भर्खर निकाल्यौं हामीले कति 225। ल यहाँसम्म क्लियर छौं हैन? यहाँसम्म केही गरेकै छैन, किन क्लियर नहुनु छ र? यहाँसम्म ठीक छ नि? पक्क के गर्यौ? P0 प्रश्नले दिएकै छ, बेस इयरको प्राइसलाई P0 मानेको, बेस इयरको क्वान्टिटीलाई Q0 मानेको, बेस इयरको करेन्ट इयरको प्राइसलाई P1 मानेको र करेन्ट इयरको चाहिँ क्वान्टिटीलाई Q1 मानेको। बेस इयर हो कि करेन्ट इयर हो कसै थाहा हुन्छ? सानो वाला वर्ष जुन दिन्छ, छोटा वाला चाहिँ वर्ष हाम्रो बेस इयर हुन्छ र बडा वाला वर्ष हाम्रो करेन्ट इयर हुन्छ है। त्यसमा लफडा गर्नु पर्दैन, प्रश्नले दिइहाल्छ दुईटा चाहिँ वर्षहरु, दुईटा इयरहरु। त्यसो हो भने अब हामीलाई चाहियो के P0 Q0 P1 Q1 P0 Q1 P1 Q0। र अब लागौं समतिर, किनभने हामीलाई त सबैको समेसन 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 चाहिरहेछ नि त। त्यसैले लागौं समेसनतिर। समेसन P0 Q0 कति आउँछ निकाल्नुस्। अब यो जम्मै P0 Q0 हरुलाई जोड्दै जानु भनेको चाहिँ समेसन P0 Q0 आइहाल्छ। कति आउँछ हेर्नुस् त, 150 150 ले 300 भयो, 300 प्लस 160 ले चाहिँ 460 भयो, 460 र 40 ले 500 भयो, प्लस 70 ले 570 भयो। ल समेसन P0 Q0 आयो 570। ए 180 हो सर भन्दै हुनुहुन्छ? ए 45 चौको मैले के लेखेँ P1 Q0, 45 पञ्चेको भ्यालु हालेँ क्या हो है मैले, 45 चौको 180 त्यही होइन P1 Q0 हो 45 चौको 180 है। ल त्यसपछि अब लाग्छौं हामी समेसन P1 Q1। ल अब लाग्छौं P1 Q1 तिर। हरेक पाँचवटै भ्यारिएबलको पाँचवटै कमोडिटिजको P1 Q1 हरुलाई जोड्दै जोड्दै जानु चाहिँ भनेको के हो? समेसन P1 Q1 हो। कति आउँछ हेर्नुस् त, अब जोड्नुस्। 240 र 140 ले कति भयो? 380 भयो है। अब यसलाई त क्याल्कुलेटर दिन लाग्छ, छिटो हुन्छ जस्तो लाग्यो मलाई। ल 380 आइहाल्यो। 380 प्लस 225 प्लस 45 प्लस 75 कति आउँदो रहेछ त भन्दा 725 आउँदो रहेछ। 725 आयो हाम्रो समेसन P1 Q1। फेरि लागौं अब निकालौं समेसन P0 Q1। समेसन P0 Q1 इक्वल्स टु कति आउँछ त भन्दा 240 र 60 ले 300 भयो, 400 भयो, 500 600 भयो, 630 आयो। समेसन P0 Q1 आयो 630। 300 भयो, 300 600 630 आयो। अब लास्टमा बाँकी छ, लास्टमा निकाल्दिनुस् समेसन P1 Q0 इक्वल्स टु कति आउँछ हेर्नुस् त, 200
प्लस 105 प्लस 210 प्लस 180 कति आउँदो रहेछ त भन्दा 695 आउँदो रहेछ 695। अब सकिहाल्यो। अब यहाँसम्म टेबुलेसनको काम सकिसकेपछि यो त इजी रहेछ, बच्चाहरू नै गर्छन् यो त हो सुरक्षा केसीजी। अनि के हामी चाहिँ एकदम बुढेसकालमा गइसक्यौँ, बुढाबुढी भइसक्यौँ जस्तो लाग्छ क्या होइन? तपाईँको चाहिँ बिबिएस फर्स्ट इयरमा ट्याक्कै तपाईँले पढाएको चाहिँ कुरै यही हो, तर साथीहरूलाई याद छैन र पो त होइन? के पढियो कसो पढियो साथीहरूलाई चाहिँ मतलब हुँदैन, याद हुँदैन। ल यहाँसम्म सकिसकेपछि हाम्रो 75% सक्यो। अब बाँकी रह्यो 25% है। ल त्यसो भने मैले यो मेटेँ, टेबुलेसनको काम सकिसक्यो। अब हामी लाग्छौँ ड्याङ्का ड्याङ। अब भिपिएल भनेको अब सुरु चाहिँ भयो है। अब फर्स्टमा लेस पियर्स मेथडबाट फाइन्ड गर्दैछौँ। त्यसो भने नाउ भन्ने फर्मुला के छ? P01 प्राइस इन्डेक्स विथ बेस अन 0 वी हेभ टु फाइन्ड अफ चाहिँ करेन्ट इयर है। बेस इयरमा बसेर करेन्ट इयरको हेर्दैछौँ हामी प्राइस इन्डेक्स। लेस पियर्सबाट फाइन्ड गर्दैछौँ, त्यसैले एल आयो ब्राकेटमा इजिकल्स टु फर्मुला लगाइदिनुहोस् P1 Q0 आउट अफ समेसन P0 Q0 इन्टु 100। यही हो फर्मुला। अब भ्यालु हालिदिनुहोस् त। समेसन P1 Q0 भनेको कति हो? P1 Q0 भनेको 695 है, डिभाइड बाई समेसन P0 Q0 भनेको कति हो? P0 Q0 भनेको 570 570 इन्टु 100। अब काटकुट गरिदिनु, जति आउँछ भ्यालु सकिहाल्यो। कति आउँछ हेर्नुहोस् त, 695 अपन 570 इन्टु 100 गर्ने भने आउँदो रहेछ 121.121.92 आउँदो रहेछ। ल हेर्नुहोस् त, हामीले 100% लाई बेस मानेर सुरु गरेको, यसले देखायो कति? 121.92% भयो। त्यसो भने कतिले बढेछ? देयरफोर बाई लेस पियर्स मेथड। अब पछि चाहिँ इन्डिङ गर्दा पनि हुन्छ। र छोडिदिनु, अहिले यति भ्यालु आयो, यसलाई अहिले छोडिदिनु। सेकेन्डमा जाउँ, पहिला सेकेन्डमा के भन्दैछ? बाई लेस चाहिँ पास्ट चिज मेथड। यो लेस पियर्सको मेथड, लेस पियरले देखाएको बाटोबाट यहाँ पुग्यो। अब हामी लाग्छौँ पास्ट चिज मेथड। अगेन भनिदिनुहोस् फेरि बाई पास्ट चिज मेथड P01 बाई पास्ट चिज, दुइटै पिपी है, बिपी होइन पिपीतिर। ल इजिकल्स टु फर्मुला के छ? 1101 सम्झिने भनेको होइन, सुरुमा 1000 दोस्रोमा 1101। P1 Q1 आउट अफ समेसन P0 Q1 इन्टु 100। 1101 हो नि, 11 0 1 1101 सम्झिने है। समेसन P1 Q1 कति छ? 725 725 डिभाइड बाई समेसन P0 Q1 कति छ? समेसन P0 Q1 630 छ, 630 इन्टु 100 इजिकल्स टु काटकुट गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, कति आउँछ? 725 725 आउट अफ 630 टाइम्स 100 आउँदो रहेछ 115.07 आउँदो रहेछ। 115.07 अथवा 08 आउँछ होला, तपाईँले क्यालकुलेटरमा राउन्ड अप गर्नुभयो भने। यति आउँदो रहेछ। कसको थ्रुबाट? पास्ट चिजको थ्रुबाट, पास्ट चिज मेथडबाट। पास्ट चिजले देखाएको मेथड फलो गर्दा यति आउँदो रहेछ है। हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो नि, सर आन्सर सेम आउँछ, आउँदैन। यिनीहरूको बाटै फरक छ है, यिनीहरूको चाहिँ वे अफ प्रिन्सिपलै फरक छ, वे अफ डुइङ नै फरक छ। त्यसैले एउटै भ्यालु आउँदैन है, एउटै भ्यालु आउँदैन। ल त्यसो भने अब हामी लास्टमा लास्ट बट नट द लिस्ट भन्छ नि होइन, लास्टमा चाहिँ कुरा गर्छौँ बाई फिसर्स मेथड। एट लास्ट देयरफोर P01 F फिसर्सबाट निकाल्दैछौँ, त्यसैले आउनु पर्यो F इजिकल्स टु फिसर्स मेथड भनेको के हो रे? फ्युजन अफ लेस पियर्स एन्ड पास्ट चिज मेथड। लेस पियर्स र पास्ट चिजको मेथडको चाहिँ फ्युजन हो। अर्पण घिमिरे रमाइलो नै लाग्यो दामी भन्दै हुनुहुन्छ, एकदम रमाइलो छ है। हो त्यही भएर चाहिँ कतिपय कुरा चाहिँ हामीले मानिदिनु पनि पर्छ है, रमाइलो छ नि त। सर यसको प्रुभ गर्न सोध्छ कि नै? प्रुभ गर्न, फर्मुला प्रुभ गर्न कहाँ सोध्छ तपाईँलाई? फर्मुला प्रुभ गर्न त हाम्रो यो फिल्ड भनेको चाहिँ एप्लाइङ फिल्ड हो क्या। तपाईँ मेजर म्याथ लिएर पढायो होइन नि त, तपाईँ प्योर म्याथमा पढ्दै गरे होइन नि त, होइन? त्यो भएको कारणले गर्दा यसको चाहिँ एप्लिकेसन सोध्ने हो, यसका चाहिँ कन्सेप्ट सोध्ने हो हामीलाई। कहाँ फर्मुला डेराइभ गर भनेर सोध्छ? सोध्दैन है। ल त्यसो हो भने के थियो हाम्रो स्क्वायर रुट। अब तपाईँलाई दुवैको भ्यालु आइसकेको छ, लेस पियर्स मेथडको पनि भ्यालु थाहा छ, पास्ट चिजको मेथड पनि थाहा छ भने
सोझै लेस पियर्सबाट आएको इन्डेक्स नम्बर इन्टु पास्चिसबाट आएको इन्डेक्स नम्बर गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईँलाई त्यसरी गराउँदिनँ, किनभने तपाईँले यो दुईटा ननिकालिकन पनि सोझै फिसर्स मेथड निकाल्नु पर्ने हुनसक्छ कुनै बेलामा। त्यसो हो भने के गर्ने त भन्दा ब्राकेट दिने, समेसन कुरो त यही हो, समेसन P1 Q0 अपन समेसन P0 Q0 इन्टु 100लाई चाहिँ छोडिदिनुहोस्। फेरि यतापट्टि छ हाम्रो समेसन P1 Q1 समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100 चाहिँ रुटभन्दा बाहिर। यो दुईवटाको मल्टिप्लिकेसन फर्म्याट चाहिँ रुटभित्र हुन्छ है, रुटभित्र बस्छ। तर 100 चाहिँ बाहिर निस्किन्छ। 100 किन बाहिर निस्किन्छ त भन्दा 100 त दुवैमा छ रुटभित्र। यदि रुटभित्र 100 इन्टु 100 भयो भने के हुन्छ, यो भनेको 100 को स्क्वायर हुन्छ। अनि यो स्क्वायरले बाहिरको रुट काट्छ, 100 बाहिर आउँछ चाहिँ भन्ने कन्सेप्ट हो नि त होइन। हो त्यसैले इन्टु 100 चाहिँ बाहिर हुन्छ। यदि तपाईँले झुक्किएर मिस्टेक भएर बर्बाद भएर बिगारेर यो 100लाई पनि भित्र लानु भयो भने तपाईँ पनि बिग्रिनुहुन्छ। तपाईँले हिसाब मात्रै बिगार्ने होइन कि तपाईँ आफू पनि बिग्रिनुहुन्छ। त्यही भएर त्यो चाहिँ एकदम ध्यान दिने यहाँनिर है। ब्राकेट कहाँसम्म छ, रुट कहाँसम्म छ, 100 कहाँ छ ध्यान दिने, 100 बाहिर हो है। ल अब ड्याङका ड्याङ भ्यालु राखिदिने, सल्भ गरिदिने। P1 Q0 भने कति हो, P1 Q0 भने 695 अपन 570 इन्टु यता छ हाम्रो 725 डिभाइड बाई यता छ 630 यदि भयो ब्राकेटभित्र रुटभित्र इन्टु 100 को इन्टु 100 भइहाल्यो बाहिर। ठिक छ नि, के गरेको छ, जहाँ जसको घर जहाँ हो त्यही लगेर घरभित्र लाँदै थुन्दै गरे हो। समेसन P1 Q0 भनेर त्यसको भ्यालु लगेर चाहिँ राखेको, समेसन P0 Q0 भनेर त्यसको भ्यालु लगेर राखेको। कहाँबाट राखेको, यहाँबाट राखेको। यहाँ त हामीले राखिसकेका छ, त्यसैले भ्यालु पुट गरियो। अब यहाँबाट क्यालकुलेसन गर्ने तपाईँलाई ठुलो कुरो हुँदैन है। मुनिको एउटा जिरो चट्टा काटिदिनु छ भने काटिदिनुहोस्, माथि काट्न मिल्छ भने काटिदिनुहोस्। क्यालकुलेटरले खन्याङ घुम्नु गर्नुहोस्, कति आउँछ आन्सर सकिहाल्छ। कति आउँछ त भन्दा 695 इन्टु 725 बराबर यति भयो, डिभाइड बाई। अब ब्राकेट राख्नु पर्यो। अब यहाँनिर तपाईँहरूको चाहिँ थोरै ध्यान पुगेन भने यहाँनिर मिस्टेक हुन्छ है। माथिको दुईटा मल्टिप्लाई गर्नुहुन्छ, डिभाइड बाई यो इन्टु यो गर्नुहुन्छ कि त्यो गर्दा फरक पर्छ। तपाईँले यो दुईटा माथिकोलाई मल्टिप्लाई चाहिँ गरिसकेपछि एकैचोटि चाहिँ एउटै स्टेपमा क्यालकुलेसन गर्दै हुनुहुन्छ क्यालकुलेटरमा भने यसरी ब्राकेट दिनुपर्छ। यहाँ त देखिन्छै देखिन्न है, यसरी यहाँनिर ब्राकेट दिनुपर्छ। ब्राकेट दिइसकेपछि मुनिको 57 इन्टु 63 यसरी हानिसकेपछि बल्ल के आउँछ त भन्दा यसले एउटा भ्यालु दिन्छ। यति भित्रको चाडालाई चाहिँ क्यालकुलेसन गर्दा कति आउँदो रहेछ, 140.31 आउँदो रहेछ इन्टु बाहिरको 100 छँदैछ। इजिकल्स अब यसलाई रुटबाट बाहिर निकाल्नुहोस्। कति आउँछ रुटबाट बाहिर निकाल्दा त भन्दा स्क्वायर रुट अफ 140.31 इजिकल्स आउँदो रहेछ 11.83 इन्टु 100 इजिकल्स टु मल्टिप्लाई गर्ने हो भने कति आयो, 111.83 आउँदो रहेछ। ल त्यसो हो भने ल तीनवटै मेथडबाट निकालिएको चाहिँ इन्डेक्स नम्बर हामीसँग छ। हामीसँग छ। लेस पियर्स मेथडबाट क्यालकुलेट गर्दा 121.92 आयो, पास्चिज मेथडबाट गर्दा 115.08 आयो र फिसर्सको मेथडबाट गर्दा 111.83 आयो। ए मुनि काटिन्छ, रुद्रप्रसाद चामलिङजी मुनि काटिन्छ। ए मुनि काटिन्न है, हामीले यो चाहिँ क्रस मल्टिप्लिकेसनको कन्सेप्ट चाहिँ भनिछु मैले तपाईँलाई। मुनि काटिन्न, किनभने बीचमा मल्टिप्लिकेसन हुँदा त के हो, दे विल बी स्ट्रेट मल्टिप्लाई। माथिको माथिसँग मल्टिप्लाई गर्छ, तलकोसँग मल्टिप्लाई गर्छ, यो काटिन्न है। यो चाहिँ क्रस मल्टिप्लिकेसनको कुरा भनेछु है मैले। ल त्यसो हो भने माथिकोसँग मल्टिप्लाई, मुनिकोसँग मल्टिप्लाई। 695 इन्टु 725 503875 डिभाइड बाई मुनि आइरहेछ कति भन्दा 570 इन्टु 630 आयो हाम्रो कति त 359100 इजिकल्स टु कति आयो त भन्दा स्क्वायर रुट अफ 503875 डिवाइड बाई 359100
गर्दा कति आउँदो रहेछ त भन्दा 1.18 आउँदो रहेछ इन्टु 100 गर्दा 118.45 आउँदो रहेछ। हो किन चाहिँ त्यस्तो आयो त जस्तो लाग्दै थियो। जहिले पनि के बुझ्नु पर्यो भने फिसर्स मेथड भनेको चाहिँ एभरेज अफ लेस पियर्स एन्ड पास्ट चिज भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। जहिले पनि फिसर्सले दिने भ्यालु भनेको इन बिट्विन अफ लेस पियर्स इन्डेक्स एन्ड पास्ट चिज इन्डेक्स हुन्छ, याद गर्ने है। अघि भ्यालु किन चाहिँ त्यस्तो आयो जस्तो लाग्दै थियो मलाई, पास्ट चिज भन्दा ठुलो आउनुपर्छ र लेस पियर्स भन्दा सानो आउनुपर्छ, यो दुईटाको रेन्जमा आउनुपर्छ क्या। किनभने यो त हामीले चाहिँ दुईटालाई चाहिँ कम्बाइन गरेर दुईटाको चाहिँ कन्क्लुजन पार्ट निकाले हो नि त, दुईटाबाट चाहिँ मिलेसम्मको एउटा एक हिसाबको एभरेज निकाले हो। त्यसैले पास्ट चिज भन्दा ठुलो आउनु पर्यो र लेस पियर्स भन्दा सानो आउनु पर्यो भन्न खोजेको यो दुईटाको इन बिट्विन पर्नु पर्यो, यो दुईटाको बिचमा पर्नु पर्यो फिसर्स मेथडबाट आएको कोफिसिएन्ट। त्यसो हो भने पास्ट चिज मेथडबाट 115.08 आएको थियो, लेस पियर्स मेथडबाट 121.92 आएको थियो। फिसर्स मेथड भनेको दुईटाको फ्युजनबाट यो दुईटा मेथडको चाहिँ कन्क्लुजन पार्टबाट त्यो दुईटालाई चाहिँ जुदाउँदाखेरि आउने भ्यालु चाहिँ कति रहेछ 118.45 हो। त्यसैले यो भ्यालुलाई चाहिँ बढी ट्रस्ट गरिन्छ। हिजो साथीहरूलाई लाग्दै थियो नि सर किन हामीले फिसर्स मेथडलाई चाहिँ किन बढी साइन्टिफिक मानेको, किन बढी चाहिँ वैज्ञानिक मानेको, किन बढी ट्रस्ट गरेको होइन, किन चाहिँ बढी चाहिँ विश्वास गरेको, यही भएर हो। यसले अलिक कम भ्यालु देखाइदियो, यसले अलिक बढी भ्यालु देखाइदियो, यसले दुवैलाई सकेसम्म एड्रेस गर्ने काम गर्यो क्या, दुवैको चाहिँ एभरेज निकाल्ने काम गर्यो, दुवैको बिचमा बसेर आफूभन्दा माथिको भ्यालुलाई पनि सेटिस्फाइड गराउने काम गर्यो, आफूभन्दा मुनिको भ्यालुलाई पनि सेटिस्फाइड गराउने काम गर्यो। त्यो भएको कारणले गर्दा फिसर्स मेथड विल बी मोर इफेक्टिभ, मोर प्र्याक्टिकेबल होइन, मोर साइन्टिफिक, मोर ट्रस्टेबल भनेर चाहिँ हामी फिसर्स मेथडलाई लिन्छौँ। ल क्लियर हुनुहुन्छ कसरी गर्ने रहेछ थाहा भयो? मोर देन बी हो त्यही हो सुरक्षा केसीजी। किनभने यो एभरेजको चाहिँ कन्सेप्ट हो, यसमा पनि केही ल्याकिङ्सहरू छ, यसमा पनि केही ल्याकिङ्सहरू छ। दुवैको चाहिँ ल्याकिङ्सहरूलाई केही हदसम्म फुलफिल गर्ने, केही हदसम्म एड्रेस गर्ने काम फिसर्सले गरेका छन्। फिसर्स भन्ने म्याथमेटिसियनले त्यो आफ्नो एउटा भ्यू दिएका छन् जसलाई हामी भन्छौँ फिसर्स मेथड है, मेथड अफ फाइन्डिङ इन्डेक्स नम्बर बाई फिसर्स मेथड है, यो मेथड। ल क्लियर हुनुहुन्छ? सकिन्छ अब तपाईँलाई प्रश्नले अहिले पो हामीलाई लेस पियर्स मेथडबाट पनि निकाल, पास्ट चिज मेथडबाट पनि निकाल, फिसर्स मेथडबाट तिनटैबाट निकाल भनेर मेथड नै फिक्स गरेर दिएको थियो र तिनटैबाट निकालेको। हामीलाई यदि यही प्रश्न चाहिँ इक्जाममा आयो र फाइन्ड द अथवा क्यालकुलेट द प्राइस इन्डेक्स भन्यो भने के गर्ने? यो जम्मै गर्नुपर्छ हो? होइन, यति मात्रै गर्ने तपाईँले। टेबल बनाउने, टेबलमा चाहिँ चाहिने कुराहरू त्यही नै हो, टेबलमा चाहिने कुरा टेबल बनाउने, त्यसपछि सोझै नाउ भनेर यति मात्रै गर्ने हो। इक्जाममा तपाईँलाई मेथड फिक्स गरेन भने है यो दुईटा गरिराख्नु आवश्यक छैन। अहिले हामीलाई तिनटै मेथडबाट निकाल भने भएर पो तिनटैबाट निकाल्यो, लास्टमा कन्क्लुजन गरिदिने, लास्टमा कन्क्लुड गरिदिने। यदि तपाईँको चाहिँ मेन क्वेसन ल्याङ्ग्वेजको फर्मेटमा छ भने यो फाइनल आन्सर मस्ट बी इन ल्याङ्ग्वेज फर्मेट, तपाईँको फाइनल आन्सर पनि ल्याङ्ग्वेजकै फर्मेटमा हुनुपर्छ। त्यसो हो भने के लेखिदिने त भन्दा ल अब लेस पियर्स मेथडबाट कति आएको 121.92 आएको। त्यसो हो भने बाई लेस पियर्स मेथड द प्राइस in year 2011 based on 2010 is increased by कतिले बढेको तपाईले यहाँनिर ब्राकेटमा ब्राकेट दिएर 121.92% माइनस 100% गरेर इज इक्वल्स टु भनेर 21.92% भन्न पनि सक्नुहुन्छ अथवा सोझै अब नर्मली घटाउने कुरा हामी बुझिहाल्छौं सोझै यो दुईटा घटाइदिएर by Les Pierre's method the price in year 2011 based on 2010 is increased by 21.92% भनेर तपाईले कन्क्लुड गर्दिन सक्नुहुन्छ है लेस पियर्स मेथडबाट निकालिएको ल हेर्नुस् त लेस पियर्स मेथडबाट निकालिएको इन्डेक्स नम्बर चाहिँ अथवा चाहिँ प्राइस इन्डेक्स चाहिँ 2010 को तुलनामा 2011 मा 21.92% ले चाहिँ इन्क्रिज हुँदै छ यही फोटोकपी गर्ने तपाईले पास्ट चीज मेथडमा पनि बाइ पास्ट चीज मेथड द प्राइस इन 2011 बेस्ड अन 2010 इज इन्क्रिज्ड बाइ कतिले आउँछ 15.08% भन्दिने र यही कुरा फिचर्समा पनि लागू गर्दिने बाइ फिचर्स मेथड
द प्राइस इन इयर 2011 बेस्ड अन 2010 इज इन्क्रिज बाई 18.48% भन्दै। फिचर्स मेथडमा हजुरको पढाउने मेथड सेम लाग्यो, मोर प्र्याक्टिकेबल, ट्रस्टवर्दी, कसम भन्दै हुनुहुन्छ। एनिवे दुवै मेथडको आन्सलाई मल्टिप्लाई गरेर रुटभित्र हो त्यही गरे त हो नि। मैले अघि भर्खर के भने तपाईँलाई चाहिँ फर्मुला लेखाउँदै मैले लेखा होइन, फिचर्स मेथडबाट चाहिँ निकाल्ने मेथड भनेको त्यही त हो नि। P01L इन्टु P01P ए भनेको यही त हो नि। लेस्पियर्स मेथडबाट आएको प्राइस चाहिँ प्राइस इन्डेक्स नम्बर र चाहिँ पास चिजको मेथडबाट आएकोलाई मल्टिप्लाई गरेर रुटभित्र हामी गरे त्यही त हो। अहिले पो हामीले यो दुइटै निकालिसकेका छ र तपाईँले ट्याक्कै ट्याक्कै भ्यालु मात्रै राख्दै हुन्छ त। तपाईँले यति यो प्रोसेस गर्नु भएको छैन, तपाईँले यो प्रोसेस थाहा छैन भने कहाँबाट ल्याउनुहुन्छ यो भ्यालु एकचोटि? त्यो भएको त्यो त्यस्तो कन्डिसनमा यो लाउनु परेन, त्यही भएर यो लाउन सिकायो। मैले भनेको थिएँ त, सुन्नु नै हुनु तपाईँहरू है। सबै कन्डिसनमा हामीले तिनटै गर्नुपर्छ सोलाएर तिनटै गर्छौँ जरुरी छैन नि त यार। अहिले पो प्रश्नले हामीलाई चाहिँ मजाले चाहिँ योबाट पनि निकाल, योबाट पनि निकाल, योबाट पनि निकाल भनेको छ र तिनटैबाट मेसो लाएर निकालेको। अब प्रश्नमा तपाईँले चाहिँ प्राइस इन्डेक्स मात्रै क्यालकुलेट गर भनेको छ भने यति गर्ने हो भनिनँ मैले, यति गर्ने हो। त्यसको लागि तपाईँ अब कता योतिर किन जानु पर्यो, योतिर किन जानु पर्यो? हो यो भनेको हामीले कुरो यही हो, गरेको कुरो कन्सेप्ट यही हो, तर यसैले हामीले यस्तो फर्मेटमा लागू गराएको, यस्तो फर्मेटमा ढालेको। त्यही भएर भनेको थिएँ त मैले तपाईँलाई, यो त सजिलो भइहाल्यो त। यसमा सोचे यसको भ्यालु सधैँ चाहिँ 121.92 चढाइदिने, यसको ठाउँमा 115.08 चढाइदिने, मल्टिप्लाई गर्ने, रुटबाट निकाल्ने, यही आउँछ आन्सर। त्यही हो कुरा है। ल यति हो। ल क्लियर हुनुहुन्छ? सकिन्छ अब? नेपालीबाट भन्दै हुनुहुन्छ फेरि के नेपालीबाट भन्दै हुनुहुन्छ फेरि? त्यही त अन्जुजी इन्टु 100 नगर्ने त है अन्जु गुरुङजी। सुरज पाण्डे हुन्छ कि नै हिजोको फर्मुलामा सर त्यो पनि लेखिदिनु भएको छ। होइन यस्तो हो क्या, हिजोको फर्मुलामा यो पनि लेखेको थिएँ त। इन्टु 100 किन गर्ने भन्नुहोस् त? यसमा अटोमेटिक इन्टु 100 भइसकेको छ। इन्टु 100 भरै यो आएको होइन र यी यसमा अटोमेटिक इन्टु 100 भइसकेको छ। यो यसमा अटोमेटिक यसको छुट्टै इन्टु 100 हुँदैछ। कहाँ छुट्टै छुट्टै इन्टु 100 गर्नुपर्छ र? यति भनेको छुट्टै समग्र भ्यालु कति आछ त्यो राख्ने, इन्टु यति भनेको समग्र भ्यालु कति आछ त्यो राख्ने, दुईटालाई इन्टु गर्ने, रुटबाट बाहिर निकाल्ने। कता इन्टु सिन्टु गर्नुपर्छ? केही गर्नु पर्दैन। यसमा पो हामीले छुट्टै छुट्टै भ्यालुहरू पार्ट पार्ट हेरेको छ। यति हेऱ्यौँ, इन्टु यति हेऱ्यौँ, अनि दुईटा 100 छ, दुईटा 100बाट रुट, दुईटा 100लाई रुटबाट निकाल्दा एउटा 100 चाहिँ छुट्टै बाहिर बस्छ भने हो त। त्यो भएर लास्टमा इन्टु 100 गरेको। यसमा किन इन्टु 100 गर्नु? अलरेडी इन्टु 100 भइसक्यो, गर्नुपर्ने जति सबै कुरो गरिसक्यो यसमा, अब केही जोड्नु पर्दैन। मात्रै यो दुईटाको भ्यालु कति कति आछ इन्टु गर्ने, त्यसलाई रुटबाट बाहिर निकाल्ने, जति आउँछ आन्सर भने हो। न्यारेसन नेपालीमा भनिदिनु। फेरि यस्तो नि बुझ्नुहुन्न कि साथीहरू, अब बाई चाहिँ लेस्पियर्स मेथड, लेस्पियर्सको मेथडबाट, अब लेस्पियर्स र नेपालीबाट लेयर्स पियरतिर नलाग्ने, लेस्पियर्स लेख्ने इङ्ग्लिसबाटै है। लेस्पियर्सको मेथडबाट अथवा लेस्पियर्सको विधिबाट निकालिएको प्राइस इन्डेक्स 2010 को तुलनामा 2011 मा जाँदा 21.92% वृद्धि भएछ। त्यति भन्न सकियो नि त। त्यसै गरी पास्चिजको मेथडबाट, पास्चीको चाहिँ विधिबाट निकालिएको प्राइस इन्डेक्स 2010 को तुलनामा 2011 मा जाँदा 15.08% ले इन्क्रिज भएछ। फिचर्सको मेथडबाट निकालिएको प्राइस इन्डेक्स 2010 को तुलनामा 2011 मा जाँदा 18.45% ले इन्क्रिज भएछ। यति त हो नि। ल सकिन्छ है, क्लियर भयो भन्दै हुनुहुन्छ? ल त्यसो भने हामी अब अगाडि बढ्छौँ। क्वेसन नम्बर 4 हेर्नुहोस् त। ल क्वेसन नम्बर 4 झन् सजिलो छ। क्वेसन नम्बर 4 मा चाहिँ अहिले चाहिँ हामीलाई दुईवटाको क्वान्टिटी छुट्टै छुट्टै दिएको थियो, तर अहिले चाहिँ दुईटाको चाहिँ समग्र फर्मेटलाई वेट भनेर दिएको छ। दिस क्वेसन इज रिलेटेड विथ आवर मेथड 4 व्हिच मेथड have we discussed yesterday in method 4? मेथड 4 मा हामीले चाहिँ कुन मेथड डिस्कस गरेका थियौँ? 1 र 3 सेम मात्रै सिम्पल र चाहिँ वेटेडको कुरा थियो। अनि मेथड 2 र मेथड 4 सेम। मेथड 2 मा के गरेका थियौँ हामीले? के गरेका थियौँ भन्नुहोस् त? सिम्पल एभरेज अफ रिलेटिभ मेजर, रिलेटिभ मेथड कुरा गरेका थियौँ। त्यसो भने यसमा चाहिँ उतापट्टि सिम्पल थियो, यतापट्टि वेटेड हुन्छ। त्यति होइन कुरा, किनभने हामीलाई वेट दिइरहेछ नि त। यो वेट भनेर मुनि यो 2, 5, 6, 3, 4 नदिँदाको अवस्थामा प्राइस इन 2010 र प्राइस इन 2011 भन्दा हिजो हामीले 1 र 2 मध्ये कुनै एउटा युज गरे हुन्थ्यो, किनभने यो प्राइस मात्रै हुनु भनेको के हो? वेटेड र अनवेटेडको कन्डिसन हो, वेट नदिएको कन्डिसन हो। तर जब वेट दिन्छ नि यो लाग्नु पर्यो वेटेडतिर। वेटेडमा काम गर्ने हाम्रो मेथड 3 र 4 हो भनेको थिएँ नि मैले हिजो। वेटेड आएन भने मेथड 1 र 2 बाट चाहिँ
क्याल्कुलेसन गर्ने। वेटेड आयो, वेट यति भनेर आयो, जस्तो क्वान्टिटी आयो, क्वान्टिटी यति भनेर अहिलेको क्वेसनमा छ नि, प्राइसिङको मात्रै नदिकन क्वान्टिटीको पनि कुरा गरेको छ भने हामी लाग्ने मेथड 3 अथवा 4 तिर भनेर कुरा गरेका थियौँ। मेथड 3 बाट कसरी गरिनु रहेछ हेर्यौँ। अब हामी लाग्छौँ मेथड 4 मा। मेथड 4 को फर्मुला के थियो बताउनुस् त मलाई। सबैभन्दा सजिलो चाहिँ फर्मुला है मेथड 4 को थियो, हो हैन? के थियो मेथड 4 मा भन्नुस् त? र म भनिदिन्छु तपाईलाई के थियो। मेथड 4 मा फर्मुला के थियो हाम्रो भने P01 इज टु समेसन PW अपन समेसन W। तपाईलाई यो कुरा चाहिँ ठ्याक्कै हाम्रो x बार सँग मेल खान्छ पनि भनेको थिएँ होला मैले। साथीहरुलाई कतिको याद छ छैन थाहा भएन मलाई। समेसन x बार डिस्क्रिट सिरिजको मिन निकाल्दा हामीले के गर्थ्यौं? समेसन fx अपन n गर्थ्यौं नि। n भनेकै के हो? समेसन f हो। यसमा फ्रिक्वेन्सीको काम के हो? यसमा वेटको काम त्यही हो। वेट भने त्यति चोटी रिपिट भएको छ भने हो के। जहिले पनि तपाईले यदि प्रश्नले वेट यति छ भन्नुको अर्थ त्यसको चाहिँ क्वान्टिटी त्यति छ, त्यसको संख्या त्यति छ, त्यो त्यति चोटी दोहोरिएको छ भन्ने नै हो। त्यही हैन वेट भनेको। यो कन्डिसनमा तपाईको फ्रिक्वेन्सी भन्नु र यो कन्डिसनमा वेट भन्नु एउटै हो कुरा है। जे काम यसमा फ्रिक्वेन्सीले गर्छ त्यही काम यसमा वेटले गर्छ। p भनेको के हो? p भनेको डाटा हो। यहाँ x भनेको हाम्रो मेन डाटा भए जस्तै यहाँ p भनेको मेन डाटा त अलि होइन, तर हामीलाई दिएको दुईवटा कुरालाई फ्युजन गरेर हामी p निकाल्छौं। यति हो सम्झिने भनेको, यति हो। P01 इज टु समेसन PW अपन समेसन W, यति सम्झिने। ल त्यसो भने क्वेशन नम्बर 4 मा तपाईले माथि गन्थन मन्थन लेख्नुहुन्छ। प्रश्नले दिएको तथ्याङ्कलाई हाम्रो चाहिँ उपयुक्तताको लागि सरलको तालिकामा प्रस्तुत गर्दा अब मैले लेख्नु पर्दैन। अब म सोझै लाग्छु टेबलमा। टेबलमा लाग्छु म। टेबलमा के हुन्छ? सबैभन्दा पहिला कमोडिटीज हुन्छ, कमोडिटीज। त्यसपछि प्राइस P0। फेरि अर्को पनि तपाईले सपोज गर्दिनुहुन्छ, लेट वी चुज 2010 एज बेस इयर एन्ड 2011 एज करेन्ट इयर हैन। 2010 लाई चाहिँ बेस इयर मानौ, 2011 लाई करेन्ट इयर मानौ भन्छौं। त्यसपछि 2010 को प्राइसलाई P0 भन्छौं, 2011 को प्राइसलाई P1 भन्छौं र पछाडी W भनेर वेटको छुट्टै भ्यालु दिएकै छ। अब हाम्रो फर्मुलामा p चाहियो, p त छैन यहाँ निकाले छैन हामीले। हो p भन्ने एउटा भ्यारिएबल कन्स्ट्रक्ट गर्नु पर्यो है, जसको p चाहिँ कसरी आउँछ? वेयर p इक्वल्स टु के हुन्छ भनेको थियो हामीले हिजो। वेयर p इक्वल्स टु 2 नम्बरमा मेथड 2 मा पनि कुरा गरेका थियौं। p1 हरेक कमोडिटीजको p1 अपन p0 इन्टु 100 गर्यो भने हरेकको आफ्नो आफ्नै p आउँछ। कमोडिटीज A को आफ्नै p आउँछ, कमोडिटीज B को आफ्नै p आउँछ, कमोडिटीज C को आफ्नै p आउँछ, कमोडिटीज D को आफ्नै p आउँछ र कमोडिटीज E को आफ्नै p आउँछ। यति कुरा गरेका थियौं हामीले हिजो। त्यसो भने कमोडिटीजमा छ A B C D E। पहिला म भ्यालु लेखिहाल्छु, यसलाई चाहिँ म चाहिँ क्यान्सल गरिदिन्छु। प्राइस छ 20 30 10 25 र 40। त्यसपछि प्राइस इन 2011 P1 छ 25 30 15 35 45 45। त्यसपछि वेट दिएको छ हामीलाई 2 5 6 3 4 दिएको छ। ल अब मैले क्वेशन हटाइदिएँ। 26% भन्दै हुनुहुन्छ हो। p भनेको रिलेटिभ प्राइस भन्दै हुनुहुन्छ हो, एकदम सही कुरा है। हरेकको हरेकसँगको सम्बन्धित चाहिँ इन्डेक्स निकालेको हामीले है। ल त्यसैले पछि गएर आज होल चाहिँ मिनको चाहिँ एभरेजको कन्डिसनबाट डेल गरेको। अब p भनेको हेर्नुस् त, यसको p1 लाई p ले भाग गर्ने, 25 लाई 20 ले भाग गर्ने इन्टु 100 गर्ने बराबर 20 ले 100 लाई 5 चोटी काट्यो 25 पंचे 125। a को मात्रै सिग्नल हेर्ने हो भने a को भ्यालु 25% ले वृद्धि भएछ। b को हेर्नु पर्यो 30 अपन 30 p1 अपन p0, p1 लाई p0 ले भाग गर्ने इन्टु 100, 30 30 काटिहाल्यो आयो 100 नै आयो। भनेको के? नो चेन्ज। पहिला 100% मानेर गरेको 100% नै आयो, नो चेन्ज, केही चेन्ज भएन। फेरि अब लाग्छौं हामी 10 15 15 अपन 10 इन्टु 100 बराबर 10 ले 10 चोटी काट्यो 150। 25 चाहिँ 35 अपन 25 35 अपन 25 इन्टु 100, 25 ले 100 लाई 4 चोटी काट्यो 35 चौको 140 र 45 अपन 40 इन्टु 100 गर्छौं। 0 0 काट्यो 4 ले 45 लाई कति चोटी गयो त भन्दा यो आउँछ 112.5 आउँछ होला। मैले हिजोको सम्झे है, हिजो पनि यही कन्डिसन थियो। ल यो आयो p आयो। त्यसपछि अझै हामीलाई त p इन्टु w पनि निकाल्नु छ। त्यसैले फेरि अझै अर्को कोलम थप्नु पर्यो, निकाल्नु पर्यो p इन्टु w। हरेकको p र हरेकको वेट मल्टिप्लाई गर्ने है। ल हेर्नुस् त 125 इन्टु 2 कति? 250। त्यसपछि 100 इन्टु 5 कति? 500। w इन्टु p है। 150 इन्टु 6 कति? 15 छक्का 90 900। 14 3 कति? 42 420।
112.5 × 4 कति 11 चौको 44 4 दुना 8.4 भनेपछि 450 होला हैन ल यो आउँछ होला 450 ल यति आयो पिडब्ल्यू यति आयो त्यसो भने अब फर्मुलामा के छ एउटा समेसन पिडब्ल्यू छ समेसन पिडब्ल्यू निकाल्ने अर्को समेसन डब्ल्यू छ समेसन डब्ल्यू भने के सम चाहिँ एट द अल डब्ल्यू भने हैन समेसन डब्ल्यू बराबर 6 4 10 5 3 8 8 2 10 10 10 20 समेसन डब्ल्यू रहेछ 20 4 3 7 7 7 13 13 2 15 15 5 ले 20 ल त्यसो भने चाहिने दुईटै कुरा आइसक्यो अब नाउ भन्ने क्याल्कुलेसनमा जाने देयरफोर P01 is equals to price index of 2011 based on 2010 is equals to summation PW out of summation के summation W फेरि इन्टु 100 गर्नु होला इन्टु 100 जम्मैमा भइसक्यो क्या यी अघि चाहिँ हामीले एग्रिगेटमा एज अ होलमा इन्टु 100 बाहिर गर्थ्यौँ अब अहिले चाहिँ हरेकमा भित्र भित्र भइसक्यो यी इन्टु 100 ले जे काम गर्थ्यो त्यो निकालिसक्यौँ हामीले त्यसैले अब इन्टु 100 हुँदैन अब बाहिर इन्टु 100 गर्नु पर्दैन किनभने इन्टु 100 भित्र आइसक्यो क्या भित्र लुकिसक्यो इन्टु 100 यो सबैमा चाहिँ समाहित भइसक्यो ल त्यसो हुनाले अब के त भन्दा यो कति आथ्यो यो लास्टको 00000 भइहाल्यो 5 2 7 भयो 7 5 12 को 2 क्यारी 1 भयो 4 4 8 9 8 17 18 19 20 5 25 ल 25 20 आउँदो रहेछ मेरो हिसाबले हैन ल त्यसो भने समेसन पिडब्ल्यू भन्ने ठाउँमा 25 20 हाल्छौं अपन 20 इक्वल टु 0 0 काट्यो 2 ले चाहिँ डिभाइड गर्नुस् कति आउँछ 2 एकाने 2 2 दुना 4 2 छक्का 12 यहाँ आउँदैछ 126 त्यसो भने 120 चाहिँ 100% बाट मानेर सुरु गरेको आयो कति 126 126% त्यसो हो भने कति पर्सेन्टले बढेछ कन्क्लुजन गरिदिनुस् अतः 2010 को चाहिँ 10 लाई आधार मानेर 2011 को मूल्यमा हेर्ने हो भने 26% ले वृद्धि भएछ सक्यो ल सक्नुहुन्छ नि हैन सक्नुहुन्छ ठीक छ बुझ्दै हुनुहुन्छ भन्नुस् त ल साथीहरुले बुझ्ने भन्दा पनि मज्जाले बुझिसक्नु भयो है र त्यसो भने हामी अगाडि बढ्छौं 5 नम्बरमा कुरा यही हो हेर्नुस् है कुरा यही हो तर त्यहाँनिर हामीले हिजो डिफाइन गर्ने बेलामा यो फर्मुलामा यदि हामीलाई वेट चाहिँ डब्ल्यू को भ्यालु अघि पो जस्तो क्वेशन नम्बर 4 मा पो हेर्नुस् त वेट भनेर ड्याङ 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 यति भनेर दिएको थियो नि वेट जस्तो दुईवटा प्राइस दियो P0 को भ्यालु दिएकै छ P1 को भ्यालु दिएकै छ W को भ्यालु दिएकै छ हैन वेट भनेर ट्याक्क दिएको छ नि वेट को भ्यालु तर त्यसपछि हामीले P भनेको यो अपन यो इन्टु 100 गरेर हरेकको P निकाल्यौ र P इन्टु W गर्यौ यसरी भइहाल्यो यदि चाहिँ W को भ्यालु वेट को भ्यालु ट्याक्क यति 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 भनेर दिएको कन्डिसनमा यसरी मजाले बुझ्यो भन्दै हुनुहुन्छ मजाले बुझिरहेको छ क्लियर छ सर कुनै झिरझिर छैन भन्दै हुनुहुन्छ समीक्षा खनालजी ल एनीवे म्याथ त सकिन्छ क्याल्कुलेटर पाए भन्नुहुन्छ रुद्र प्रसाद चम्लागाईजी क्लियर छ भन्नुहुन्छ दुधको दुध पानीको पानी एनीवे ल अब तपाईलाई सबै सिचुएसनमा यसरी वेट को भ्यालु ट्याक्कै यसरी नै दिन्छ भन्ने जरुरी छैन हेर्नुस् त वेट को भ्यालु यसरी पनि दिन सक्छ क्वेशन नम्बर 3 जस्तो लेस पियर्स मेथडमा चाहिँ गरेका थियौ नि हामीले दुईटा P1 P0 दियो फेरि Q1 Q0 दियो अब यसमा गर्ने केही पनि होइन तपाईले मेथड फिक्स गरेका छ यही मेथडबाट गर भने आजौ क्याल्कुलेट प्राइस इन्डेक्स नम्बर युजिङ वेटेड एभरेज अफ रिलेटिभ मेजर भनिरहेछ नि त त्यसैले तपाईले यही मेथड गर्नु पर्यो यही मेथडबाट युज गर्नु पर्यो अब हामीलाई W को भ्यालु छैन W त्यहाँ चाहिँ अरु कुरा जम्मै कुरा दिएको छ हेर्नुस् त अरु जम्मै कुरा दिएको छ P1 दिएकै छ Q1 दिएकै छ अब यसमा मुनिपटिको Q0 पनि दिएको छ P0 पनि दिएको छ यदि तपाईलाई अब नोटमा लेख्नुस् त यहाँ नोट लेखाइदिन्छु तपाईले बिर्सिहाल्नुहुन्छ सरले भन्नु त भन्यो के जस्तो हुन्छ यदि W वेट छुट्टै प्रश्नले नदिएमा W is equals to P0 into Q0 लगाउने र हेर्नुस् त P0 into Q0 लगाउने यदि अब चाहिँ मैले के लेखे होला है फेरि सब चेक दिएर ल हेर्नुस् त यदि वेट छुट्टै प्रश्नले नदिएमा जस्तो अघि भने जस्तो वेट यति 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 भनेर चाहिँ प्रश्नले छुट्टै दिएन भने है प्राइस पनि छ क्वान्टिटी पनि छ दुवैको मिक्सिङ छ त्यो देख्नेबित्तिकै वेटेड तिर रहेछ भन्ने हामीले अनुमान गरिहाल्यौं किनभने सिम्पलमा प्राइस मात्रै हुन्थ्यो
जब त्यसमा चाहिँ क्वान्टिटी पनि एड भएर आउँछ, क्वान्टिटी पनि इन्क्लुड भएर आउँछ, तब त्यो कता जाने रहेछ, वेटेडतिर जाने रहेछ, वेटेडतिर लाग्ने रहेछ। त्यसो हो भने यदि वेट छुट्टै प्रश्नले नदिएमा जस्तो के दियो त भन्दा P0 दियो, Q0 दियो, P1 दियो, Q1 दियो, यस्तो कन्डिसन दियो भने W कसरी आउँदो रहेछ, कसरी निकाल्ने रहेछ, W बराबर P0 इन्टु Q0 गर्ने रहेछ। द्याट्स इट। अब यो यहाँनिर यो W भन्ने ठाउँमा P0 इन्टु Q0 मल्टिप्लाई गर्नुहुन्छ, 25 दुना 50, 500, 30 तिया 90, 900, 15 दशम 150, 25 इन्टु 35 कति आउँछ त्यही गर्नुहोस्, 25 इन्टु 35, 40 इन्टु 45 कति आउँछ, 1800 आउँछ। ओइ W को भ्यालु तपाईले यही हाल्ने, यही हाल्ने W को भ्यालु है। यदि तपाईलाई छुट्टै W अथवा वेट भनेर प्रश्नले दिएन भने W को ठाउँमा के युज गर्ने, कुन कुरा चाहिँ W को ठाउँमा चाहिँ एप्लाई गर्ने त भन्दा W इक्वल्स टु P0 इन्टु Q0, बेस इयरको प्राइस इन्टु बेस इयरको क्वान्टिटीलाई तपाईले के गर्ने, W भनेर युज गर्ने, त्यसको ठाउँमा एप्लाई गर्ने है। यति हो कुरा। छेक्यो सर भन्नुहुन्छ, अब छेकिन्न, क्यालकुलेटरमा युज गर्न पाइन्छ र सर भन्दा दीपक मिश्र, मैले फेरि हरेक दिन तपाईलाई कम्तीमा 5 चोटि यसको आन्सर भन्नुपर्छ क्या। अब यत्रो क्यालकुलेसन हुन्छ अनि औँला भाँचेर कसरी गर्नुहुन्छ बताउनुहोस् त मलाई। हिजो त्यत्रो लग एन्टी लगको कुरा छ, लग एन्टी लग निकाल्नुपर्छ। मलाई लगको एउटा मात्रै भ्यालु थाहा छ, त्यो भनेको लग 0 भनेको 2 हो भन्ने मात्रै थाहा छ मलाई। लग 100 भनेको लग 100 हाल्नु भयो भने 2 आउँछ भ्यालु भन्ने मात्रै थाहा छ, अरू भ्यालु मैले थाहा छैन लगको भ्यालु। अनि कसरी आउँछ र, जाँचमा कसरी थाहा हुन्छ, चाहियो नि त क्यालकुलेटर। लग 100 को भ्यालु 2 हुन्छ र एन्टी लग 2 को भ्यालु 100 हुन्छ भन्ने मात्रै थाहा छ मलाई। यो दुईटा मात्रै थाहा छ, अरू केही थाहा छैन, अरू कुनै भ्यालु थाहा छैन, क्यालकुलेटर हान्ने हो मैले। त्यही भएर चाहियो नि त, यस्तो भास्ट क्यालकुलेसन हुन्छ। तर तपाईलाई कतै साइन्टिफिकमा चाहिँ रोक लगाउन सक्छ, अर्को नर्मल गर्नुस् भन्न सक्छ, तर सम्भवतः त्यस्तो नहोला। बुझेको मान्छे भयो, बुझेको ठाउँमा पर्यो भने त्यसो भन्दैन, किनभने बुझ्छ नि त उनीहरू चाहिँ म्याथमा चाहिँ डिफ्रेन्ट चाहिँ डिफिकल्टिजहरू हुन्छ, डिफिकल्ट क्यालकुलेसन आउँछ भन्ने हुन्छ। ल हो, यसमा Q0 छैन त भन्दै हुनुहुन्छ, फेरि किन छैन यसमा Q0? क्वान्टिटी इन्टु 2010 भने के हो र? Q0 भनेको 2010 को क्वान्टिटीलाई, Q0 भनेको 2011 को क्वान्टिटीलाई Q1 भने हैन र? 2010 को प्राइसलाई P0 भनेको 2011 को प्राइसलाई P1 भने हैन र? यहाँ P0 पनि छ, P1 पनि छ, Q0 पनि छ, Q1 पनि छ। त्यसैले यस्तो कन्डिसनमा वेट भनेर छुट्टै दिएन भने वेट चाहिँ कसरी निकाल्ने रहेछ, P0 इन्टु Q0 मल्टिप्लाई गरेर निकाल्ने रहेछ। यति भने हो। नाउ यु क्यान डु। तपाईले यहाँनिर यो थप्ने, यही अघि चाहिँ W भन्ने ठाउँमा ट्याक ट्याक जे दिएको छ त्यो लेखा थियौं। अब चाहिँ तपाईको अरु टेबलहरु जम्मै सेम हुन्छ। यो W भन्ने ठाउँमा P0 इन्टु Q0, हरेकको P0 र Q0 लाई मल्टिप्लाई गर्दै यहाँ लेख्नुहुन्छ। तपाईको W आउँछ। W आइसकेपछि तपाईले P निकाल्नुहुन्छ र अब तपाईलाई चाहियो PW। अब W को भ्यालु नै फरक भइसकेपछि त PW पनि फरक हुनु पर्यो। अब तपाईले गर्नुहुन्छ 500 इन्टु 125 कति गर्ने यहाँ आउँछ, यो इन्टु यो गर्ने कति आउँछ यहाँ आउँछ, यो इन्टु यो गर्ने कति आउँछ यहाँ आउँछ, यो इन्टु यो गर्ने कति आउँछ यहाँ लेख्ने, यो इन्टु यो दुईटा मल्टिप्लाई गर्ने कति आउँछ यहाँ लेख्ने, समेसन निकाल्ने। अरु प्रोसेस सेम भइहाल्यो। छिपिन आड्दै रहेछ। मैले भनेको के त भने अघि तपाईले W ट्याक्कै दिएको थियो क्वेशनले, W दिँदा तपाईले एक हिसाबले अगाडि बढ्नु भएको थियो। अब तपाईलाई क्वेशनले ट्याक्कै W नदिकन दुईटाको मल्टिप्लिकेसनको फर्मेटबाट हामीले निकाल्ने W। अब W भइसकेपछि अहिले जस्तो कन्डिसन भइहाल्यो। यता W आउँछ, W निकाल्छौं हामी, यता P को भ्यालु निकाल्छौं, यही प्रोसेसले P को भ्यालु यही आउँछ। अब P इन्टु W मल्टिप्लाई गरिदिन्छौं। अब कमोडिटीज A को P इन्टु चाहिँ W मल्टिप्लाई गर्ने यहाँ लेख्ने, कमोडिटीज B को P इन्टु W मल्टिप्लाई गर्ने यहाँ लेख्ने, कमोडिटीज C को P इन्टु W मल्टिप्लाई गर्ने यहाँ लेख्ने, कमोडिटीज D को P इन्टु W मल्टिप्लाई गर्ने यहाँ लेख्ने, E को P इन्टु D मल्टिप्लाई गर्ने यहाँ लेख्ने। जम्मैलाई जोड दिने, समेसन PW आइहाल्छ। त्यसपछि समेसन W आइहाल्छ। यही समेसन W भने यति जम्मै वेटलाई जोड्ने, समेसन W आइहाल्छ। पुरा उही हो। मात्रै तपाईलाई अघिको जस्तो वेट छुट्टै दिएन भने तपाईले यसरी पहिला P0 इन्टु Q0 लगाएर पहिला वेट निकाल्ने, अनि त्यो भन्दा पछिको फर्दर स्टेप उही हो भने है। ल सर म्याथको मात्रै क्वेशन कलेक्सन दिनु न भन्दै हुनुहुन्छ, पाउनुहुन्छ तपाईहरुले है। सर मेरो म्याथ मात्रै। तपाईहरुलाई एउटा कुरो के पनि मैले जानकारी गराएँ भने अहिले म चाहिँ बुकको प्रोसेसिङमा छु। मैले तपाईहरुलाई भनिरहेको छु हैन, बुकको चाहिँ प्रोसेसिङमा हुँदै गर्दा चाहिँ अब त्यहाँ चाहिँ सबै अहिलेसम्म चाहिँ हरेक बैंकमा बैंकिङ एक्जाममा एडीबीएल होस् चाहिँ एनबीएल होस् राष्ट्र बैंक होस् वाणिज्य बैंक होस् सबैमा चाहिँ सोधेका वर्ड क्वेशनहरु सबै त्यसमा पाउनुहुन्छ। त्यो भन्दैमा चाहिँ मेरो किताब किन्नुस् भने होइन, तपाईलाई प्रोवाइड गर्न मिलेसम्म म प्रोवाइड गर्दिन्छु। म अहिले एक्सरसाइजको फेजमा छु, मैले कलेक्सन गर्दै छु, मैले टाइपिङ गर्दै छु, हरेक हिसाबले आफ्नो मटेरियल रेडी गर्दै छु।
होइन तपाईँलाई मेरै किताब किन्नुपर्छ, मेरै किताब पढ्नुपर्छ, मेरो किताब पढेपछि पास हुन्छ त्यस्तो होइन। तपाईँलाई चाहिँ पक्कै पनि तपाईँले मार्केटमा भेट्ने जुन ठुला ठुला मोटा मोटा ठेली भन्दा म्याथमेटिक्सका कुराहरू, केही बढी कन्सेप्टहरू, केही बढी क्वेसनहरू, केही बढी लजिकहरू चाहिँ मेरो किताबमा, मेरो छुट्टै म्याथमेटिक्सको किताबमा भेट्नुहुन्छ। त्यो चाहिँ हो है। त्यो भएको कारणले गर्दा तपाईँले प्रोभाइड गर्न मिल्ने छ भने प्रोभाइड गरिदिन्छु। जस्तो मैले चाहिँ पहिलाको राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ क्लासमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्ने साथीहरू हुनुहुन्छ, मैले सुरुमा पढाएको टपिकको चाहिँ ओल्ड क्वेसनहरू अहिलेसम्म ब्याङ्किङले चाहिँ लोकसेवाले ब्याङ्किङमा सोधेका क्वेसनहरू मैले प्रोभाइड गरेको छ। तपाईँहरूको चाहिँ अब टपिकै त्यस्तै अलिक चाहिँ गाह्रो गाह्रो खालको छ, त्यसको खासै कलेक्सन पनि नभेटिने, यो यतै मात्रै भएको हुनाले थोरै चाहिँ त्यस्तो भयो है। तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्ककै चाहिँ त्यस्तो भएको भए म त्यही प्रोभाइड गरिदिन्थेँ तपाईँहरूलाई। त्यो तपाईँहरूकोमा पढाइ भएको छैन, त्यति मात्रै हो कुरा है। ल हो, यसमा हुन्न, यसमा Q1 को भ्यालु युज हुन्न। मात्रै यो P1 र Q1 हामीलाई किन दिएको त भन्दा Q1 चाहिने भएर दिएको के कुरो बुझ्नुभयो नि। Q1 चाहिने भएर Q1 र P1 भनेर Q1 र Q0 भनेर दिएको। मात्रै योबाट हामीलाई चाहिने यो तीनटा P1 र P0 भइहाल्यो। त्यसपछि हामीले लिने Q0। किन Q0 लिएको? वेट निकाल्नु छ हामीलाई। P0 × Q0 गरेपछि वेट आउँछ, त्यही भएर निकालेको। ल तपाईँले गर्न सक्नुहुन्छ। PDF दिए हुन्छ, प्याटर्न फेरि राख्दो रहेछ। एनिवे सीमा गुप्ताजी ठिक छ है। ल डेनियम सर अलवेज ग्रेट भन्दै हुनुहुन्छ। ल एनिवे विशाल तिवारीजी कतिचोटि भनेको क्वेसनलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ फेरि? अञ्जना गुप्ताजीले विश्वेश्वर सर म्याथ। ल एनिवे ठिक छ। ल प्राइस इन्डेक्सलाई हामीले ल करिब क्वेसन नम्बर 5 यु क्यान डु है, तपाईँले गर्न सक्नुहुन्छ। ल त्यसो हो भने प्राइस इन्डेक्सलाई सफलतापूर्वक हामीले चाहिँ समापन गरेर नाउ वी शिफ्टेड टु क्वान्टिटी इन्डेक्स। 2 नम्बरमा 1 नम्बरमा हामीले प्राइस इन्डेक्सको कुरा गरेका थियौँ। प्राइस इन्डेक्सले के भन्छ भनेर कुरा गऱ्यौँ हामीले। विभिन्न समयमा विभिन्न चाहिँ होइन जियोग्राफिकल सिचुएसन अनुसारले, विभिन्न टाइम अनुसारले, विभिन्न फ्याक्टरहरू को चाहिँ चेन्जेसले गर्दा कुनै एउटा इयरमा, कुनै एउटा वर्षको तुलनामा, कुनै एउटा आधार वर्षको तुलनामा चालु वर्षमा होइन, आधार वर्षको तुलनामा चालु वर्षमा उक्त चाहिँ भ्यारिएबलको, उक्त कमोडिटिजको समग्र प्राइसमा कतिले चाहिँ अप डाउन भयो, प्राइसमा चाहिँ कतिले थप घट भयो, प्राइस कतिले बढ्यो वा कतिले घट्यो भन्ने कुराको चाहिँ मेजर गर्ने काम कसले गर्थ्यो? हिजो प्राइस इन्डेक्सले गर्थ्यो। हो, प्राइस इन्डेक्स इज रिलेटेड टु चेन्जेस। प्राइस इन्डेक्स is an index number which we have to find to measure the changes in the prices of commodities है। प्राइस इन्डेक्स भन्ने बित्तिकै के बुझ्ने तपाईले? प्राइससँग रिलेटेड, प्राइसमा आएका उतार चढावलाई, प्राइसमा आएका थप घटलाई मेजर गर्ने काम प्राइस इन्डेक्सले गर्छ भने जस्तै 2 नम्बरमा आज हामी कुरा गर्दैछौँ क्वान्टिटी इन्डेक्स। क्वान्टिटी भनेको के हो? परिमाण। कुनै पनि चाहिँ कमोडिटिजको, कुनै पनि फ्याक्ट्रीको हुन सक्छ, कुनै पनि ठाउँको होइन, त्यसका चाहिँ विभिन्न भ्यारिएबलहरुमा सिंगल भ्यारिएबल हुन सक्छ, ग्रुप्स अफ भ्यारिएबल हुन सक्छ हैन। हो, तिनीहरुको क्वान्टिटीमा आएको, तिनीहरुको प्रोडक्सन हुन सक्छ, तिनीहरुको सेल्स हुन सक्छ हैन, तिनीहरुको चाहिँ पर्चेज हुन सक्छ। हो, तिनीहरुको चाहिँ क्वान्टिटी मात्रै वी डिस्कस्ड, वी फोकस्ड अन क्वान्टिटी नट प्राइस। पहिला हामीले प्राइसको बारेमा कुरा गर्यौं, प्राइसिङको कुरा गरेका थियौं। हाम्रो चाहिँ फोकस नै केमा थियो? प्राइसिङमा फोकस थियो हाम्रो। P0 र Q0 हाम्रो विशेष चाहिँ रोल मोडल थियो हैन, रोल प्ले गर्ने फ्याक्टरहरु थियो, बट नट इन क्वान्टिटी इन्डेक्स नम्बर। क्वान्टिटी इन्डेक्स नम्बरमा रोल फ्याक्टर कसको हुन्छ? Q0 र Q1 को हुन्छ। बेस इयरको क्वान्टिटीको तुलनामा करेन्ट इयरको क्वान्टिटीमा कतिले अप डाउन भयो, कतिले थप घट भयो, कतिले उतार चढाव आयो, त्यो क्याल्कुलेट गर्ने काम क्वान्टिटी इन्डेक्सले गर्छ। यति हो कुरा, सम्झिने। 5 को क्वेशन सार्न दिनु सर भन्नुहुन्छ। ल 2 मिनेट तपाईलाई क्वेशन सार्नको लागि, क्वेशन फटाफट सारिहाल्नुस्। ल सर यो पाली ब्याचलर लेभलबाट आउँछ कि +2 लेभलबाट? लभराज अवस्थीजी तपाईलाई चाहिँ आउँछ होइन, मैले चाहिँ क्वेशन काट्ने भए म फ्याक्टै यही आउँछ भन्दिन्थे। क्वेशन मैले काट्दिन। क्वेशन कहाँबाट, कुन दुना चाहिँ कुन दुलोमा बसेर कसले चाहिँ कस्तो मान्छेले काट्छ कसैलाई पनि थाहा हुन्न। त्यो कस्तो आउँछ आएपछि भन्छु ल यस्तो आउँछ भन्नु। सर हामीलाई स्मार्ट जीकेबाट पाइन्छ कि पाइँदैन क्वेशन कलेक्सन भन्नुहुन्छ विशाल तिवारीजी। स्मार्ट जीके अथवा सबिन घिमिरे भनेकै, सबिन घिमिरे भनेकै एउटा चाहिँ पार्ट अफ स्मार्ट जीके हो। सबिन घिमिरेले प्रोभाइड गरेको कुरो त्यो अभियसली स्मार्ट जीकेसँग आबद्ध भइहाल्छ हैन। म्याथमेटिक्सको कुरामा तपाईहरुलाई सहजीकरण गर्न मिलेसम्म म गर्छु क्या, सक्यो। स्मार्ट जीके भनेकै चाहिँ एज अ चाहिँ अहिलेको लागि के हो? तपाईले मलाई देखिरहनु भएको छ स्मार्ट जीके भने म यो अहिलेको लागि। एकछिनपछि अर्को सर आउनुहुन्छ, अर्को सर हो। त्यो भन्दा पछाडी चाहिँ म्यानेजमेन्टको पार्ट हुन्छ, म्यानेजमेन्ट हो। त्यो भएर स्मार्ट जीके भने त एउटा संस्थान हो। संस्थासँग तपाई पनि हो स्मार्ट जीके भने, किनभने तपाईको पनि केही न केही रोल त छ नि त स्मार्ट जीकेमा, स्मार्ट जीकेलाई उभ्याउनको लागि।
हामी भनेको अर्को पाटा हौँ, अर्को खम्मा हौँ, एउटा टेबल बस्नको लागि चाँडै खुट्टा चाहिँ ब्यालेन्स हुनु पर्यो नि त, त्यति हो कुरा है। ल एनिवे डिजाइन टु मेजर द रिलेटिभ चेन्जेस इन द क्वान्टिटी हो, त्यही हो चाहिँ नवीन जङ साइजी। ल क्वेसन सार्नुभयो तपाईँले है। ल त्यसो भने हेर्नुहोस् त के भन्दैछ, क्वान्टिटी इन्डेक्सले के भन्दैछ, डिफाइन 2-3वटा बुलेट चाहिँ एकदम स्ट्रङली जान्नै पर्छ है तपाईँले, किनभने जोड्दिन सक्छ। डिफाइन इन्डेक्स नम्बर, क्यालकुलेट द डिफाइन क्वान्टिटी इन्डेक्स नम्बर, क्यालकुलेट द क्वान्टिटी इन्डेक्स नम्बर बेस्ड अन 2010 चाहिँ अफ 2011 भनिदिन सक्छ। ल एन इन्डेक्स नम्बर, त्यस्तो इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर भनोस्, क्वान्टिटी इन्डेक्स नम्बर भनोस्, भ्यालु इन्डेक्स नम्बर भनोस्, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनोस्, जेसुकै भने पनि तिनीहरू सबै भनेका एक खालका इन्डेक्स नम्बरै हो, किनभने सबै इन्डेक्स नम्बरका पार्ट हुन्। त्यसैले एन इन्डेक्स नम्बर एउटा त्यस्तो खालको इन्डेक्स नम्बर विच डिस्क्राइब अबाउट द चेन्जेस इन द क्वान्टिटी, विच डिस्क्राइब अबाउट द चेन्जेस इन द क्वान्टिटी। हिजो प्राइस इन्डेक्समा के भनेका थियौँ, विच डिस्क्राइब अबाउट द चेन्जेस इन द प्राइस भनेका थियौँ हामीले प्राइस इन्डेक्समा, तर आज क्वान्टिटीमा विच डिस्क्राइब अबाउट द changes in the quantity of the commodities or variables in different time periods is called price index number. Sorry, price index number भएर छ, यो क्वान्टिटी इन्डेक्स नम्बर हो है, त्यसलाई चाहिँ क्वान्टिटी इज कल्ड क्वान्टिटी इन्डेक्स नम्बर भन्नु होला है। अब कपी गर्दाखेरि यो प्राइसलाई क्वान्टिटी बनाउनु बिर्सेको सरले भनेर चाहिँ सम्झिनु होला। यु आर आवर रोल मोडल भन्नुहुन्छ सुरक्षा केसीजीले एनिवे है। सर प्राइस इन्डेक्स त्यही त, यो चाहिँ प्राइस होइन। ल मैले चाहिँ कपी गर्ने बेलामा द्याट वाज माई फल्ट है। त्यो बेलामा चाहिँ मैले अब के काम, कुन सुरमा काम गर्दै थिएँ, के चल्दै थियो दिमागमा, त्यो चाहिँ बिर्सेछु मैले होइन, त्यो चाहिँ भुलेछु। एन इन्डेक्स नम्बर विच डिस्क्राइब अबाउट द चेन्जेस इन द क्वान्टिटी अफ द कमोडिटिज अर भ्यारिएबल्स इन डिफ्रेन्ट टाइम पिरियड इज कल्ड क्वान्टिटी इन्डेक्स नम्बर, नट प्राइस इन्डेक्स नम्बर, क्वान्टिटी इन्डेक्स नम्बर है। विभिन्न वर्षहरूमा विभिन्न टाइम पिरियडहरूमा कुनै पनि कमोडिटिज अथवा भ्यारिएबलहरू, कुनै पनि चरहरूको क्वान्टिटीमा आउने थप घट उतार चढावको चाहिँ चेन्जेस मेजर गर्ने काम, त्यस्तो इन्डेक्स नम्बरलाई हामी क्वान्टिटी इन्डेक्स नम्बर भनेर भन्यौँ हामीले। त्यसपछि 2 नम्बरमा भ्याकेन्सी कुन लेभलले एप्लाई गर्न पाउने हो, लेभल त्यो भन्दै हुनुहुन्छ लेभल 4 को चाहिँ +2 हो है, एनआरबीको नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 +2। ल हेर्नुहोस् त अर्को बुलेटले के भन्दैछ, क्वान्टिटी इन्डेक्स नम्बर मेजर द चेन्जेस इन द क्वान्टिटी अर भोल्युम अफ गुड्स सोल्ड, कन्ज्युम्ड अर चाहिँ प्रोड्युस ड्युरिङ अ गिभन टाइम पिरियड, हेन्स इट इज अ मेजर अफ रिलेटिभ चेन्ज ओभर अ पिरियड अफ टाइम इन द क्वान्टिटिज अफ अ पार्टिकुलर सेट अफ गुड्स है। ल हेर्नुहोस् त क्वान्टिटी इन्डेक्स नम्बर मेजर्स द चेन्जेसै मेजर गर्छ इन द क्वान्टिटी अर भोल्युम अफ गुड्स सोल्ड, क्वान्टिटीमा हुनसक्छ अथवा हामीले बेचेको चाहिँ परिमाणमा हुनसक्छ, हामीले खपत गरेको चाहिँ परिमाणमा हुनसक्छ, हामीले चाहिँ उत्पादन गरेको परिमाणमा हुनसक्छ, जेसुकै होस् ड्युरिङ अ गिभन टाइम पिरियड। एउटा निश्चित समयमा, एउटा निश्चित समयको भित्र बसेर हामीले चाहिँ पहिला लास्ट इयर, पहिलो चाहिँ अघिल्लो वर्ष यति 1000 चाहिँ मेट्रिक टन चाहिँ उत्पादन गरेका थियौँ, यो वर्षको उत्पादन यति भयो, कतिले बढेछ, यसले चाहिँ मेजर गर्ने काम गर्छ। हाम्रो लास्ट इयरको टोटल सेल्स यति क्विन्टल थियो, यो वर्ष यति क्विन्टल बिक्री गरिएछ, कति पर्सेन्टले बढ्यो कति पर्सेन्टले घट्यो, यसले मेजर गर्छ। हामीले लास्ट इयर यति खपत गरेका थियौँ, यति कन्ज्युम गरेका थियौँ, अब चाहिँ यो वर्ष यति कन्ज्युम गऱ्यौँ, कति पर्सेन्टले थपघट भयो चाहिँ यसले मेजर गर्छ है। इट ओन्ली चाहिँ डिल्स अबाउट द चेन्जेस इन द क्वान्टिटी, यति कुरा सम्झिनु पर्यो। नेम नभन्नु सर, सबले सुन्यो के नेम भन्नुहुन्छ। सुरक्षाजी के भन्दैनुहुन्छ मैले अलिक बुझिनँ। आज सुरक्षा केसीजीको कमेन्ट आएको छ, धेरै भन्दै हुनुहुन्छ। एनिवे उहाँले चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ हिजोको पनि पूर्ति गर्न खोज्नुभएको हो कि जस्तो लाग्छ मलाई। हिजो हामीले देखेका थिएनौँ सुरक्षाजीलाई। ल ठिक छ है। अब यो 2-3वटा स्ट्रङ पोइन्ट चाहिँ भोग्ने हो, तपाईँले अब सम्झेर त्यसको प्याटर्न लेखे पनि लेख्नु, होइन भने कम्तीमा त्यसको बारेमा 1-2वटा पोइन्ट चाहिँ एकदम स्ट्रङली पोइन्ट चाहिँ भोग्नु भए राम्रो हुन्छ है। बुझेर आफैले आफ्नै वेमा लेख्दा पनि हुन्छ के अरे, नभए भोग्दा हुन्छ भोग्ने। ल त्यसो भने अब यसमा ल हेर्नुहोस् है, अब यसमा पनि हामीले कुरा प्राइस इन्डेक्सकै नै हो। प्राइस इन्डेक्सको गरिसकेपछि मैले यसको गरिदिनु पर्दैन, म तपाईँलाई कुरा चाहिँ क्लियरली बुझाइदिन्छु, कुरा चाहिँ राम्रोसँग बुझाइदिन्छु। अब हामीले प्राइस इन्डेक्समा पनि 2वटा वेबाट मेजर गरेका थियौँ। एउटा थियो वेटेड कन्डिसन, वेट दिएको कन्डिसन, अर्को थियो अनवेटेड कन्डिसन, वेट नदिएको कन्डिसन, वेट नदिएको सिचुएसनमा 2वटा वेबाट चाहिँ हामीले के गर्यौँ, प्राइस इन्डेक्स फाइन्ड गर्यौँ। त्यही कुरा हो यसमा पनि, A to Z सेम हो। त्यहाँ जे कुरा प्राइसले गर्थ्यो, त्यहाँ जे भूमिका प्राइसले निभाउँथ्यो, यहाँ त्यही भूमिका
केले निभाउँछ, क्वान्टिटीले निभाउँछ, यति हो कुरा। त्यसो भने 1 नम्बरमा छ सिम्पल एग्रिगेट मेथड। हामीले पढ्या हो नि हिजो पनि। हिजोको सिम्पल एग्रिगेट मेथडमा के थियो प्राइस इन्डेक्सको भन्नुस् त। सिम्पल एग्रिगेट मेथड, सिम्पल एग्रिगेट मेथडमा हिजो हामीले P01 भन्थ्यौँ, आज हामी Q01 भन्छौँ। Q01 हिजो प्राइस थियो त्यही भएर अगाडि P आउँथ्यो, आज क्वान्टिटी इन्डेक्स नम्बरमा कुरा गर्दैछौँ त्यही भएर Q आउँछ अगाडि। Q01 Q01 इज इक्वल्स टु हिजो थियो हाम्रो समेसन P1 अपन समेसन P0 इन्टु 100 थियो, आज यही P को ठाउँमा Q हुन्छ, समेसन अफ Q1 अपन समेसन अफ Q0 इन्टु 100 सकिहाल्यो। यति गरिसकेपछि जे आउँछ त्यो नै हाम्रो सिम्पल एग्रिगेट मेथडबाट क्वान्टिटी इन्डेक्स आउँछ। ध्यान दिने है। र साथीहरूको दोहोरी चलिरहेको छ, बन्द गर्नुहोस् ल यसलाई प्लिज, यसलाई चाहिँ बन्द गर्नुहोस्। तपाईँहरूको यो देख्यो भने मलाई पढाउन चाहिँ एकदम इरिटेट हुन्छ। यो बन्द गर्नुहोस् यो ल, यो दोहोरी तेरी चौरी के हो यो बन्द गर्नुहोस् ल। हेर्नुहोस् सिम्पल एग्रिगेट मेथड भनेको Q01 क्वान्टिटी अफ 0 को बेसमा रहेर, 1 भनेको बेस इयरमा रहेर, बेस इयरलाई आधार मानेर, आधार वर्षमा रहेर चालु वर्षमा आएको क्वान्टिटीमा थपघट, क्वान्टिटीमा आएको उतार चढाव कसरी निकाल्ने, यही कन्डिसन सेम हो। नाम पनि, मेथडको नाम पनि यही हो, जहाँ जहाँ हिजो P थियो त्यहाँ त्यहाँ आज Q ले रिप्लेस गर्छ, ओन्ली दिस मच। यति हो कुरा है, कुरा यति हो, सम्झिनु पर्यो। अब यसको चाहिँ एउटा इक्जाम्पल हेरौँ न भन्ने जस्तो लाग्न सक्छ साथीहरूलाई। इक्जाम्पल तपाईँले गर्न सक्नुहुन्छ, म पुरै सोल्युसन गर्दिनँ, तपाईँले यसो अलिअलि मात्रै भनिदिन्छु। अब तपाईँलाई फर्मुला थाहा भयो, यसरी गर्ने रहेछ, यो फर्मुला लाउने रहेछ, सकिन्न हिजो जे गरियो। अब तपाईँलाई टेबल देखे हुन्छ, तपाईँले टेबल बनाउनुहुन्छ, यसरी टेबल बनाउनुहुन्छ, यतातिर कमोडिटिज भन्नुहुन्छ, ABC लेख्नुहुन्छ, यतापट्टि अब तपाईँलाई 2010 को क्वान्टिटीलाई सोल्ड क्वान्टिटी इन 2010 भनेको छ नि, 2010 मा बिक्री गरिएको क्वान्टिटीलाई Q0 मान्नुहुन्छ, किनभने 2010 हाम्रो बेस हो हैन, र 2011 मा सोल्ड गरिएको क्वान्टिटीलाई तपाईँले Q1 मान्नुहुन्छ। त्यसो भने Q0 कति हुने भयो, Q0 कति हुने भयो भन्नुहोस् त। ए को लागि कति हो Q0, 40 60 20, 40 60 20, र मैले तीनटा मात्रै देखाइदिएँ ABC को मात्रै। फेरि Q1 दिएकै छ, 2011 को क्वान्टिटी सोल्ड कति भनेको छ, 50 60 30, 50 60 30 भनिरहेछ ल। यति हो नि कुरा। अब हाम्रो फर्मुलामा के छ हेर्नुहोस् त, यसलाई चाहिँ स्मल है, अगाडिपट्टि चाहिँ क्यापिटलले डिनोट गर्ने, यहाँ यो फर्मुलामा युज हुनेलाई चाहिँ स्मलले डिनोट गरिदिने, स्मल क्यू ले जनाउने है, स्मल क्यू ले चाहिँ डिनोट गर्ने ल। त्यसो हो भने समेसन Q0 निकाल्दिनुहोस्, समेसन Q0 आइहाल्छ, 40 र 60 ले 100, 100 प्लस 20 ले 120, अनि फेरि समेसन Q0 निकाल्ने, समेसन Q1 निकाल्ने कति आउँछ, 50 भयो, 50 र 60 ले 130, 130 र 110, 110 र 30 ले 140। अब यसमा लगाइदिनुहोस् है, देयरफोर Q01 इज इक्वल्स टु समेसन Q1 अपन Q0 छँदैछ, समेसन Q1 भनेको 140 अपन समेसन Q0 भनेको 120 इन्टु 100 गर्ने, जति आउँछ आन्सर सकिहाल्यो। देयरफोर 2010 को तुलनामा पर्सेन्ट चाहिँ युज हुन्न है, आएको चाहिँ यो पर्सेन्टमा आए पनि पर्सेन्ट लेखिन्न है, पर्सेन्ट चाहिँ युज गरिन्न। सकिन्छ नि, केही गाह्रो छ र छैन। तपाईँलाई नर्मल्ली कतिवटा दिने हो, 4 वटा 5 वटा 6 वटा 7 वटा कतिवटा भ्यारिएबल अथवा कमोडिटिज भन्छ प्रश्नले दिइहाल्छ। त्यसपछि त्यसको चाहिँ बेस इयरको चाहिँ क्वान्टिटी दिन्छ, Q0 भयो सर भ्यालु लेख्यो, करेन्ट इयरको क्वान्टिटी दिन्छ त्यसलाई Q1 भनियो सर भ्यालु लेख्यो। त्यसपछि फर्मुला भए अनुसारले समेसन Q1 निकालेको, समेसन Q0 निकालेको, फर्मुला लगाएको, आन्सर हालेको, आन्सर आयो ल। ठिक छ, खाना पकाउँदैछु सर स्टुडेन्ट लाइफ भन्दै हुन्छ नवीनजङ साईले, मिठो पकाउनु होला, हामी पनि आउँछौँ कुनै दिन खानालाई है, समय मिल्यो भने। सकिन्छ सर गर्न भन्दै हुनुहुन्छ, दोहोरी चलेछ गीत सुन्न पाइएन भन्दै हुनुहुन्छ। एनिवे मिन मिडियन मोड चाहिँ यसैको पार्ट हो कि हो सर कि छुट्टै च्याप्टर हो सर, यस्तो हो कि तपाईँलाई च्याप्टरको छोडिदिनु न, तपाईँलाई 1 मा चाहिँ अब चाहिँ 10 वटा पार्ट हालिदियो नि, एउटा यसलाई चाहिँ एउटा भन्नुहुन्छ कि 10 वटा भन्नुहुन्छ, पुरा फरक हो। त तपाईँको सिलेबसमा एउटैमा दिएको छ, 6 नम्बरमा स्ट्याटिस्टिक्स भनेर मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन, अनि त्यसपछि इन्डेक्स नम्बर अथवा प्राइस इन्डेक्स भन्दा हालेको छ। अब हाल्न चाहिँ तपाईँलाई एउटै लामो बनाउँदा स्टुडेन्टलाई मोनोटोनस होला भनेर 6 नम्बरमा गन्दाङ गुन्डुङ हालिदिएको हो है। स्ट्याट चाहिँ स्ट्याटिस्टिक्सकै पार्टभित्रको हो इन्डेक्स नम्बर पनि, तर इन्डेक्स नम्बर भने फरक कुरा हो। मिन मिडियन मोड भन्दा अलिकति डिफ्रेन्ट कन्डिसन हो, डिफ्रेन्ट कन्सेप्ट हो ल। यति कुरा हो है त। यो पनि एनआरबीमा आउँछ र नआउने भए किन पढ्नु पर्थ्यो भन्नुहोस् त महेश ठकुरीजी, नआउने भए किन पढ्नु पर्थ्यो, किन चाहिँ मजाक चलिरहेको छ क्या तपाईँलाई, त्यही भन्दैछु त मैले हिजो फर्स्टमा भनिनँ तपाईँलाई होइन हाम्रो सिलेबसमा प्राइस इन्डेक्स मात्रै छ सर, प्राइस इन्डेक्स मात्रै पढौँ, ठिक छ
म त ल चाहिँ हाम्रो टपिक सक्यो भने म त जान्छु टाटा बाई बाई गरेर। तर लास्ट इयर के भयो भने मैले तपाईँले प्राइस इन्डेक्स थियो सिलेबसमा, प्राइस इन्डेक्स मात्रै पढाइयो, तर कस्ट अफ लिभिङ इन्डेक्सबाट सोध्यो क्वेसन, के गर्ने अब? बर्बाद भएन त्यहाँ। तपाईँले सरलाई गाली गर्नुहुन्छ, हामीले कसलाई गाली गर्नु? लोकसेवालाई गाली गर्ने? सिलेबसमा एउटा राखेर किन अर्को क्वेसन काटिस् भनेर क्वेसन काट्नेलाई गाली गर्नु हामीले? तपाईँले त सरलाई गाली गर्नु, सरले पढाएन। तपाईँले सिलेबसमा के छ इट डजन्ट म्याटर। तपाईँले के सोच्नुहुन्छ? सरले पढाएन, सरले नपढाएको आयो। तपाईँले सोच्ने त त्यही हो, नर्मल्ली हुने पनि त्यही हो। तर हामीले कसलाई गाली गर्ने? क्वेसन काट्नेलाई गाली गर्ने? ए तैँले किन चाहिँ गर, किन स्टुडेन्टको गाली खुवाएको हामीलाई भनेर हामीले गाली गर्ने? त्यही भएर चाहिँ अब त्यस्तो नहोस् भन्दैछु त। मैले हिजो त्यत्रो भूमिका बाँधेँ होइन, आज पनि फर्स्टमा त्यत्रो कुरा गरेँ होइन। होइन चाहिँ सिलेबसमा छैन, हामी पढ्दैनौँ, इट्स ओके, क्लास सक्यो, दिस मच फर टुडे, प्राइस इन्डेक्स सकाएँ मैले भनेर म जान्छु। मलाई ठुलो कुरो छैन, मलाई रहर छ र यहाँ घाँटी दुखाएर कराउनुलाई। तपाईँलाई आइदिन सक्छ। त्यही भएर पोहोर लास्ट इयर मात्रै यो घटना भइरहेछ, यसपालि पनि चाहिँ नहोला भन्न सकिन्न। त्यही भएर तपाईँलाई कम्तीमा चाहिँ कन्डिसनहरू बताइदिइसकेपछि यस्तो हुन्छ है भनेर कुरा बुझाइदिइसकेपछि तपाईँले गर्न सक्नुहुन्छ भन्ने उद्देश्य हो। हाम्रो केही स्वार्थ छैन यसमा। ल एनिवे यति हो कुरा है, सकिन्छ नि अब होइन। यसरी गरिसकेपछि जहाँ जहाँ हाम्रो पी हुन्थ्यो त्यहाँ त्यहाँ क्यूले रिप्लेस गरिदिने, जे आउँछ आन्सर सकिहाल्यो। ल तपाईँले गर्न सक्नुहुन्छ। अब 2मा 1 नम्बरमा हामीले कुरा गऱ्यौँ अनवेटेडको कन्डिसनमा। यदि हामीलाई चाहिँ वेट दिएन भने, जस्तो 2वटा क्वान्टिटी मात्रै कुरा गरिरहेछ नि, यहाँ 2010 को क्वान्टिटी यो, 2011 को क्वान्टिटी यो मात्रै भन्यो भने यसरी गर्ने, किनभने यहाँ त वेट त दिएको छैन कि दिएको छ र वेट दिएको छैन नि हो। त्यो हुनाले यसलाई भन्छौँ हामी सिम्पल एग्रिगेट मेथड है। सिम्पल एग्रिगेट मेथडबाट निकालेको भन्छौँ। तर अब सधैँभरि सिम्पलै दिन्छ, वेट दिँदैन भन्ने कुरो पनि होइन, वेट दिन सक्छ। अब वेट दियो भने फेरि हामी घुमेर कहाँ गयौँ? लेस पियर्समा फर्क्यौँ, पास चिजमा फर्क्यौँ, फिसर्समा फर्क्यौँ। तर तपाईँलाई अब थोरै कन्फ्युजन यहाँनिर हुनसक्छ। त्यो कन्फ्युजन के हुनसक्छ त भन्दा, अघि हामीले प्राइस इन्डेक्समा कुरा गरेको अनुसार है, अघि हामीले प्राइस इन्डेक्समा कुरा गरेको अनुसारले लेस पियर्स मेथडमा जे फर्मुला थियो, त्यसपछि आएर पास चिजको मेथडमा जे फर्मुला थियो र फिसर्सको मेथडमा जे फर्मुला, फिसर्सको त सेम भइहाल्यो किनभने त्यो दुईटालाई मल्टिप्लाई गर्ने, रुटमा हाल्ने भन्ने कुरा हो है। त्यसपछि थोरै यो छेकेको जस्तो लाग्यो। अब यसमा चाहिँ लेस पियर्सको मेथड र पास चिजको मेथडमा चाहिँ थोरै चेन्जेस छ। तपाईँले त्यो देख्नु भयो कि भएन? तपाईँले देख्नु भएन भने म देखाउने नै छु तपाईँलाई है। नर्मल्ली तपाईँ आफूले पनि यसो त्यो देख्नु भएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो है। ल हेर्नुहोस् त, अघि लेस पियर्स भन्दा हामीले के कुरा गरेका थियौँ? 1000 लेस पियर्समा 1000। मलाई अहिले हराइरहेको छु, म अहिले चाहिँ मेरो बोली मात्रै सुन्नु होला है, मेरो अहिले चाहिँ चित्र देख्नुहुन्न तपाईँहरूले। चाहिँ लेस पियर्स मेथड भन्दा 1000 भनेको सुरुमा 1, त्यसपछि 000 थियो। त्यसपछि पास चिज मेथड भन्दा 1101 थियो। तर यसमा चाहिँ अब अरू भए जति जम्मै कन्डिसनहरू, वे अफ डुइङ, वर्किङ प्रिन्सिपल भए जति जम्मै सेम हो। तर मात्रै के फरक हो भने प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरमा के भइदिन्छ भने द रोल्स विल बी चेन्ज्ड भनेको के त भन्दा पीको काम क्यूले गर्छ, पीको भूमिकामा क्यू आउँछ। किन यस्तो हुन्छ? किनभने प्राइस इन्डेक्समा पी मेन हुन्छ। किनभने यही प्राइसकै बारेमा कुरा गर्दैछौँ, प्राइस मेन हुन्थ्यो नि प्राइस इन्डेक्समा। तर क्वान्टिटी इन्डेक्समा पीको ठाउँमा को आउनु पर्यो? क्यू आउनु पर्यो। किनभने क्यू इम्पोर्टेन्ट हुनु पर्यो नि त, क्यू मेन हुनु पर्यो नि त। क्वान्टिटी इन्डेक्समा कुरा गर्दैछौँ भने ल एकछिन मैले यसलाई चाहिँ लुगाइदिएँ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, क्वान्टिटी प्राइस इन्डेक्समा हामीले पीलाई चाहिँ रोल मोडल मानेर, मेन हिरो, मेन एक्टर मानेर काम गर्थ्यौँ। किनभने प्राइसिङकै कुरा हुन्थ्यो त्यसमा महत्त्वपूर्ण, प्राइसिङ नै आएको चेन्ज मेजर गरेर खोज्थ्यौँ हामीले। तर क्वान्टिटी इन्डेक्स नम्बरमा चाहिँ प्राइस इन्डेक्समा पीले जे काम गर्यो नि त्यो काम चाहिँ अब क्यूले गर्नेवाला छ के। किनभने क्वान्टिटी इन्डेक्स भन्ने बित्तिकै द मेन चाहिँ कन्डिसन विल बी फोकस्ड अन क्यू। किनभने क्वान्टिटीमा चाहिँ हाम्रो कन्डिसन फोकस्ड हुनु पर्यो। त्यसैले प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्समा लेस पियर्स मेथड भन्नुहोस्, पास चिज मेथड भन्नुहोस्, फिसर्स मेथड भन्नुहोस्, के गर्ने त भन्दा पी र क्यू, पीलाई इन्टरचेन्ज गरिदिने, फर्मुलामा जहाँ जहाँ पी छ त्यहाँ त्यहाँ क्यू राखिदिने, जहाँ जहाँ क्यू छ त्यहाँनिर पी राखिदिने। यति हो कुरा। ल हेर्नुहोस् त, हो कि होइन? ल हेर्नुहोस् है, फर्मुला देखाएँ मैले तपाईँलाई। लेस पियर्स मेथडबाट क्वान्टिटी इन्डेक्स निकाल्ने फर्मुला के छ? वेटेड एग्रिगेट मेथड अन्तर्गतको चाहिँ क्वान्टिटी इन्डेक्स निकाल्ने फर्मुला अघि हामीले के पढेको? अघि फर्स्टमा हामीले पढेको, यसलाई अलि सानो बनाएर म तपाईँलाई के मात्रै देखाउँछु त अहिले भन्दा लेस पियर्सकोबाट कुरा बुझाइदिन्छु है त। ल हेर्नुहोस्, लेस पियर्सको यति भएपछि देख्नुहुन्छ तपाईँले।
ल हेर्नुहोस् त, अघि पहिला हामीले प्राइस इन्डेक्समा लेस्पियर्स मेथड पढे के थियो? प्राइस इन्डेक्समा लेस्पियर्स मेथड P01 ब्राकेटमा L बराबर के पढेको रे? 1000 पढे हो नि, समेसन P चाहिँ 1 Q0 डिभाइड बाई समेसन P0 Q0 इन्टु 100 यो पढे हो नि। प्राइस इन्डेक्स नम्बरमा लेस्पियर्स मेथड भन्ने यो पढे हो। तर अब क्वान्टिटी इन्डेक्स नम्बरमा जाँदा के हुनु पर्यो त भन्दा, यो प्राइसको कुरा भयो, क्वान्टिटीमा जाँदा क्वान्टिटी इन्डेक्स नम्बरमा जाँदा के हुनु पर्यो? यो चाहिँ चेन्ज हुनु पर्यो। अब अघि प्राइसिङ भन्दा प्राइस इन्डेक्स नम्बर भन्दा पी आएको थियो, अब क्यू आउनु पर्यो, क्वान्टिटी इन्डेक्स नम्बर Q01 इज इक्वल्स टु, अब यहाँ लेस्पियर्स मेथडबाट चाहिँ हेर्दैछौँ त्यसैले यहाँ आउनु पर्यो। अब P1 Q0 P र Q लाई रिप्लेस गरिदिने, जहाँ जहाँ P छ त्यहाँ त्यहाँ Q लेखिदिने, जहाँ जहाँ Q छ त्यहाँ P लेखिदिने। P1 यो P1 के हुनु पर्यो? Q1 हुनु पर्यो, किनभने P लाई केले रिप्लेस गर्ने? Q ले रिप्लेस गर्ने। भनेपछि P1 को ठाउँमा के आयो? Q1 आयो। अनि Q0 भन्ने ठाउँमा के आयो? P0 आयो। अपन मुनि के P0 Q0 अब चेन्ज गर्नु नगर्नु केही फरक छ र? यसलाई Q0 यसलाई P0 बनायो भने कुरा उही हो, समेसन Q0 P0 नै लेखिदिनु। Q अगाडि क्वान्टिटी इन्डेक्स नम्बर भन्दा Q अगाडि आयो इन्टु 100, सक्यो त। यी हो तपाईँले यो चाहिँ चेन्ज चाहिँ ल्याउन जान्ने कि नजान्ने? तपाईँले भोग्ने मात्रै हो त। यो घोकेपछि यो भोग्न भोग्नुपर्ने रहेछ। कति दिमागलाई कति प्रेसर दिनुहुन्छ? प्रेसर कुकर त होइन यो, सधैँभरि प्रेसर दिएर नि सिटी लाउनलाई हो। यो कुरा तपाईँले जान्ने कि नजान्ने? यो कुरा बुझ्ने कि नबुझ्ने? तपाईँलाई प्राइस इन्डेक्स नम्बरबाट क्वान्टिटी इन्डेक्स नम्बरमा जाँदा P र Q चाहिँ चेन्ज हुन्छ भन्ने थाहा भइसकेपछि तपाईँले यहाँनिर प्राइस इन्डेक्सको फर्मुलामा चाहे त्यो चाहिँ होइन लेस्पियर्स मेथड होस्, चाहे पास्चिज मेथड होस्, चाहे फिसर्स मेथड होस्, जहाँ जहाँ P छ त्यहाँ त्यहाँ Q लेखिदिने, जहाँ जहाँ Q छ त्यहाँ त्यहाँ P लेखिदिने। भन्न खोजेको P र Q लाई एक आपसमा इन्टरचेन्ज गरिदिने, जे आउँछ आउँछ, जे भन्छ सकिहाल्यो, द्याट्स इट है। प्राइस इन्डेक्समा P हो, त्यही हो कुरा। क्वान्टिटीमा Q1 P0 भन्दै हुनुहुन्छ, त्यही हो भन्दैछु म। P1 भन्ने ठाउँमा Q1, किनभने अगाडिको P Q हुनु पर्यो है, र पछाडिको Q0 भन्ने ठाउँमा P0 हुनु पर्यो, पछाडिको Q P भन्नु पर्यो। अपन मुनिको सेम भइहाल्यो, P0 इन्टु Q0 भन्नु र Q0 इन्टु P0 भन्नु सेम हो। जाने सर भन्नुहुन्छ सुरक्षा पौडेलजीले। ल एनिवे सर इजी लाग्यो, सर क्लियर भन्नुहुन्छ। हो, यो इजीले मान्नु पर्यो नि त होइन, कन्डिसन हेर्नु पर्यो, बन्न सकेसम्म इजी बनाउने हो नि त। मेरो मोटिभ नै त्यही हुन्छ, मेरो उद्देश्य नै त्यही हो। तपाईँलाई कसरी सजिलो बनाउने, तपाईँलाई कसरी सहज हिसाबले प्रस्तुत गर्ने, तपाईँले चाहिँ सजिलो कुरालाई ल्याएर चाहिँ लेन्दी बनाएर गाह्रो बनाएर तपाईँले चाहिँ कन्फ्युज बनाएर थोरै न चाहिँ मेरो अस्तित्व हुन्छ। तपाईँलाई हो त्यस्तै सजिलो बनाउने, सजिलो रहेछ है, जति हामीले सोच्थ्यौँ जति हामीले मान्थ्यौँ त्यतिको गाह्रो रहन्छ है भन्ने फिल ल्याउन सकेँ भने एकदम आई एम सेटिस्फाइड क्या होइन। मैले राम्रो काम गरेँ, मैले धेरै ठुलो काम गरेँ भनेर सम्झिन्छु म। अब यसरी नै जाउँ हामी, कहाँ जाउँ त भन्दा पास्चिज मेथडमा जाउँ। P01 पास्चिज इज इक्वल्स टु के थियो फर्मुला? 1101 भने हो कि समेसन P1 Q1 अपन समेसन P0 Q1, यही हो। 1101 1101 इन्टु 100 को कुरा गर्दै थियौँ प्राइस इन्डेक्समा कुरा गर्दा। यताको यो प्राइस इन्डेक्स यता क्वान्टिटीमा जाँदा के हुने भयो बताउनुहोस् त मलाई। देयरफोर Q01 बराबर, अथवा पास्चिजबाट निकाल्दैछौँ ब्राकेटमा P आयो इज इक्वल्स टु समेसन, जहाँ जहाँ P छ त्यहाँ Q, अगाडिको P1 भन्ने ठाउँमा Q1, P लाई Q ले रिप्लेस गर्नुहोस्, पछाडिको Q भन्ने ठाउँमा P आउँछ, Q1 भनेको P चाहिँ P1 भयो, डिभाइड बाई समेसन। अब अगाडिको P0 P लाई के बनाउने? Q बनाउने, त्यसो भने यो बन्छ Q0 इन्टु पछाडिको Q1 Q लाई P बनाउँदा के बन्छ? P1 बन्छ इन्टु 100। ल यति हो कुरा। यति गर्दा जे आउँछ त्यो चाहिँ पास्चिज मेथडबाट आउने क्वान्टिटी इन्डेक्स नम्बर हुन्छ। यस्तो किन भएको बुझ्नु भएको छ तपाईँले? यतातिर P अगाडि किन थियो हरेक कन्डिसनमा? P इज इन द भाइटल पोस्ट, भाइटल रोल, भाइटल चाहिँ रोल चाहिँ कसले प्ले गर्थ्यो? P ले चाहिँ प्ले गर्थ्यो हो। यतापट्टि त्यही P को ठाउँमा को आइरहेछ? Q को चाहिँ Q आइरहेछ हो, किनभने यता चाहिँ Q भाइटल पोस्ट हुन्छ नि त। Q को रोल चाहिँ महत्त्वपूर्ण, क्वान्टिटीमा त्यही Q मै हेर्न खोजेको छ हामीले, त्यो Q मै आएको चाहिँ चेन्जेस मेजर गर्न खोजेको छ नि त। त्यसैले प्राइस इन्डेक्समा P भाइटल पोस्टमा हुन्थ्यो, भाइटल रोल प्ले P ले गर्थ्यो, क्वान्टिटी इन्डेक्स नम्बरमा Q ले गर्छ। यति हो कुरा। आज चाहिँ धेरै सजिलोसँग बुझियो, सधैँ रट्ने गरेको थियो फर्मुला भन्नुहुन्छ। हजुरले भने राइट हो सर, एडिबिएलमा इकोनोमिक्सभित्र सबै बुकमा डिमान्डसम्म दिए थियो, बट डिमान्ड इलास्टिसिटी सोधेको थियो माया ओझाजी। त्यही भएर चाहिँ सकेसम्म हाम्रो वे त के भने तपाईँ हामीसँग चाहिँ हरेक हिसाबले सेटिस्फाइड गराउन सकौँ तपाईँलाई भन्ने हो कि। तपाईँले भोलि गएर जागिर खानु होला, कहाँ पुग्नु होला, हुन त तपाईँले बिर्सिनुहुन्छ। जागिर खाइसकेपछि सपिङ घिमिरे जस्ता टिचर कति आए तपाईँको लाइफमा? ड्याम केयर
अनि तपाईँले सम्झिनुहुन्न, तर हामीले गुनासो हुन्न के। तपाईँलाई भोलि चाहिँ राम्रो ठाउँमा पठाउन सकियो भने हामीलाई चाहिँ सम्झिँदा गर्व लाग्छ, ए फलानु साथी कुनै समय हामीसँग जोडिनुहुन्थ्यो है, होइन, उहाँहरूको चाहिँ सफलतामा हाम्रो पनि केही थोरै बहुत चाहिँ हाम्रो पनि सहयोग छ है भन्ने हामीलाई फिल गर्न पाउँदा साँच्चै नै गर्व फिल हुन्छ। तपाईँले बिर्सिनुहुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा होला, कति साथीले सम्झिनु होला, कति साथीले बाध्यताले गर्दा पनि बिर्सिया जस्तो गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो फिल हामीलाई गर्नु पाउँदा हामीलाई छुट्टै आनन्द आउँछ। तपाईँलाई सकेसम्म हामीसँग आबद्ध हुने 100% नै हाम्रै साथीहरू मध्येबाट नाम निकाल्नुहोस् भन्छौँ क्या हामी। हामीलाई गर्व हुन्छ नि त, हामीलाई चाहिँ राम्रो हुन्छ नि त, होइन हो। त्यो भएको कारणले गर्दा हामी चाहिँ सधैँभरि तपाईँहरूलाई चाहिँ पोजिटिभ वेले नै अगाडि बढ्न चाहिँ तपाईँहरूलाई मोटिभ गर्ने हो हामीले। तपाईँलाई चाहिँ पढ्न चाहिँ होइन सजिलोलाई पनि गाह्रो बनाएर पढाइ गर्दै मोनोटोनस चाहिँ फिल गराइदिने, होइन, त्यो हिसाबको चाहिँ एउटा पैदा गराइदिने त्यस्तो हाम्रो उद्देश्य थिएन, छैन, हुँदैन। अब फिचर्समा कुरा गरौँ। फिचर्स भने त दुईटाको फ्युजन हो, सकिहाल्यो। दुईटा भइसकेपछि फिचर्समा के थियो? प्राइस इन्डेक्स अफ 01 बाई फिचर्स मेथड इज इक्वल्स टु स्क्वायर रुट आउनु पर्यो समेसन P1 चाहिँ P1 Q0 डिभाइड बाई समेसन P0 Q0 इन्टु समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100 बाहिरपट्टि छुट्टै। यो थियो हाम्रो प्राइस इन्डेक्स नम्बरमा। तर अब यो प्राइस इन्डेक्स नम्बर क्वान्टिटीमा जाँदा के हुनेवाला छ? क्वान्टिटी इन्डेक्स नम्बर बाई फिचर्स मेथड इज इक्वल्स टु जहाँ जहाँ पी छ त्यसलाई क्यू बनाइदिने, त्यही हो नि, समेसन Q1 P0 अपन समेसन Q0 P0 इन्टु P0 Q0 यही लेखे नि हुन्छ नि, तर प्याटर्न मिलाएको कि हामीले अगाडि क्यूलाई लेखेको मात्रै हो है। मैले यसलाई एकछिन चाहिँ मेटाइदिएँ है त, एकछिन लुकाइदिएँ यसलाई। अब यसको अर्थ चाहिँ भइरह्यो त, अर्थ रहेन नि यसको, होइन। ल हेर्नुहोस्, जहाँ जहाँ पी छ त्यहाँ त्यहाँ क्यू, यसलाई तपाईँले यही राख्न नि सक्नुहुन्छ, होइन। यहाँ Q0 इन्टु P0 भनेर P0 इन्टु 2 त्यहाँ पनि छ नै हो, 6 दुना 3 दुना पनि छ नै हो, अगाडि कुन छ इट डजन्ट म्याटर। तर हामीले प्याटर्न मिलाउनको लागि क्यू अगाडि राखेको, प्राइस इन्डेक्स भन्दा पी अगाडि बस्थ्यो, चाहिँ क्वान्टिटी इन्डेक्स भन्दा क्यू अगाडि बस्छ, इन्टु अब यतापट्टि छ, यतापट्टि पनि त्यही कुरा, P1 इन्टु Q1 लाई Q1 इन्टु P1 बनायो, उही हो कुरा, प्याटर्न मिलाउन खोजेको। र तलपट्टि छ P0 इन्टु Q0, P0 हुन्छ Q0, Q1 हुन्छ P1, यति मल्टिप्लाई गर्दै जति आउँछ बाहिरपट्टि इन्टु 100 गरिदिने, आएको आन्सर नै के हुन्छ? जे हुन्छ त्यही हुन्छ। क्वान्टिटी इन्डेक्स कतिले बढ्यो आइहाल्छ। सकिन्न? अब सकिन्छ नि। कता बिर्सिने सर, अन्तिम शास्त्र अन्जेलसम्म सम्झिरहन्छौँ भन्नुहुन्छ सुभाष रेग्मीजीले। कतिजना जतिको कोटा हुन्छ सर? अब यस्तो चाहिँ नसोध्नु न क्या। मलाई थाहा भएको कुरा, मैले भन्न मिल्ने कुरा, मैले भन्न सक्ने कुरा तपाईँले भन्नै पर्दैन यार। मलाई म आफै भन्छु नि त, भित्रबाट आउँछ नि त मलाई। मैले हिजै भने होइन, सबिन घिमिरेको इन्जिन कस्तो छ त भन्दा पुरानो यमाहा बाइकको इन्जिन जस्तै हो, जति तात्दै गयो उति पिकअप लिँदै जान्छ, होइन। जे कुरा पनि आउँदै जान्छ, म तपाईँलाई सुनाउँदै जान्छु, भन्दै जान्छु। तर अब कति कोटा खुल्छ, भ्याकेन्सी कहिले आउँछ, रिजल्ट कहिले हुन्छ, मलाई कहाँ थाहा हुन्छ यार? त्यो मलाई थाहा हुन्न नि त। भ्याकेन्सी आएपछि तपाईँलाई पनि त्यही दिन थाहा हुन्छ, मलाई पनि उल्टो अझ चाहिँ बरु मलाई ढिलो थाहा होला, होइन। कता काममा के बिजी भइरहेको हुन्छ, कतापट्टि कुन धुनमा लागिरहेको हुन्छ, कता बिजी भइरहेको हुन्छ, मलाई ढिलो थाहा हुनसक्छ, तपाईँहरूलाई चाँडै थाहा हुन्छ। तपाईँहरूले बरु भनिदिनु होला, भ्याकेन्सी खुलेपछि सर चाहिँ यसपालि भ्याकेन्सी आयो नि, यतिवटा कोटामा आयो सर भनेर मलाई हेल्प गर्नु होला भ्याकेन्सी खुलेपछि। ल हजुर त बेस्ट फ्रेन्ड हो नि सुरक्षाजी, अब सरलाई फ्रेन्डमै झारिदिनु भयो ल। एनिवे है, काउन्टर गेम बुस्ट भन्दै हुनुहुन्छ सर। P1 Q1 र P0 Q0 को केसमा रिप्लेस नगरी उही लेख्न मिल्छ क्या अनिताजी? मैले त्यही त भने त तपाईँलाई अघि। हामीले यहाँनिर यो Q0 P0 नगरिकन P0 इन्टु Q0 नै लेख्न पनि सक्नुहुन्छ, किनभने 3 लुना 6 भन्नु र चाहिँ 2 त्यहाँ 6 भन्नु, यो 6 कसरी आएको थाहा छ र हामीलाई? यो 6 मात्रै छ भने कि त त्यो 3 दुना भएर आए हुनसक्छ, कि त 2 त्यहाँ भएर आए हुनसक्छ। प्रोडक्टको कन्डिसनमा त्यसको चाहिँ अर्डरले चाहिँ रोल खेल्दैन, रोल प्ले गर्दैन है, यति सम्झिनु पर्यो तपाईँले। सेम कुरालाई अगाडि पछाडि जसरी घुमाउँदा नि हुन्छ। P1 Q1 नै लेखे पनि हुन्थ्यो यहाँनिर, तर मैले भने नि तपाईँलाई प्याटर्न मिलाएको के, अगाडि क्यू पछाडि पिपी, अगाडि क्यू पछाडि पिपी। क्वान्टिटी इन्डेक्स भन्दा रिडिङ रोलमा को हुन्छ? क्यू हुन्छ। प्राइस इन्डेक्स भन्दा रिडिङ रोलमा को हुन्थ्यो? पी हुन्थ्यो। दिस मच, यति मात्रै हो कुरा। मिल्न त मिल्छ कि अन्त भाउजू, तर भन्दै हुन्छ। ल एनिवे, सरको फर्स्ट बाइक यमाहा हो क्या? अलि होइन है, युआर अवेसम सर भन्नुहुन्छ। एनिवे, तपाईँहरूलाई चाहिँ मलाई चाहिँ महान देखिदिनुहुन्छ होइन, मलाई चाहिँ महान बनाउनुहुन्छ, त्यो तपाईँको महानतालाई म नमन गर्छु सधैँ है। म खासै ठुलो मान्छे होइन, म सामान्य मान्छे हो है। म चाहिँ एउटा गाउँको मान्छे हो, दुःख गरेर आएको मान्छे हो,
होइन, अझै पनि दुःख चलिरहेछ होइन। एनिवे तपाईँहरूले चाहिँ फलानु मान्छेले चाहिँ हामीलाई केही कुरा सिकाउन सक्छ है, केही नयाँ कुरा चाहिँ दिन सक्छ है भनेर विश्वास गर्नु भएको छ नि त, त्यो तपाईँहरूको महानता हो। त्यो महानतालाई म कहिल्यै मर्न दिन्न, त्यो म सेल्फ कमिटमेन्ट गर्छु क्या, म आत्मा साक्षी राखेर भन्छु। तपाईँको सबिन घिमिरेप्रतिको विश्वासलाई म कुनै पनि पल कुनै पनि क्षण मर्न दिन्न, त्यसलाई चाहिँ अझै उचाइमा लाने प्रयास गर्छु है। त्यसको लागि के गर्नुपर्छ म गर्छु। त्यो भन्दैमा फेरि तपाईँहरूले भनेका हरेक मागलाई हरेक चाहिँ कुरालाई चाहिँ जायज हो भन्दै सपोर्ट गर्दै हिँड्छु भन्ने होइन होइन। तपाईँ चाहिँ यदि रङ ट्र्याकमा जान खोज्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ थर्काएर हुन्छ, गाली गरेर हुन्छ होइन, के गरेर हुन्छ, अनेक टर्चर गरेर हुन्छ, इमोसनल चाहिँ टर्चर गरेर हुन्छ, त्यो गर्छु फेरि, किनभने त्यो मेरो चाहिँ कर्तव्य हो नि त। तपाईँलाई कसरी हुन्छ राम्रो वे देखाउने मेरो ड्युटी हो, मेरो कर्तव्य हो, त्यसमा म सधैँ अगाडि बढ्छु। यति हो कुरा। ल त्यसो भने अब मैले चाहिँ हिसाब गरेर देखाउनु पर्छ तपाईँले। क्वेसन आउँछ, क्वेसन कसरी आउँछ, यसरी आउँछ है। क्वेसन कसरी आउँछ, क्वेसन यसरी आउँछ। यसरी भने कसरी हो त भन्दा यी तपाईँले देखिरहनु भएको छ यहाँनिर, देख्नु भएको छैन, अब देख्नुहुन्छ, यी यसरी आउँछ, यसरी देख्नुभयो हो नि ट्याक्कै। अब यो फर्मुला यति मात्रै चेन्जेस हो कि जसरी हामीले प्राइस इन्डेक्समा लेस पियर्स मेथडबाट निकाल्यौँ, पास्ट चिज मेथडबाट निकाल्यौँ, फिसर्स मेथडबाट निकाल्यौँ, यहाँ पनि त्यही कुरा फोटोकपी हो। अब टेबल बनाउनुहुन्छ, P1 Q1 P0 Q0 बनाउनुहुन्छ, त्यसपछि के चाहिएको छ ड्याङ्ग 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 मल्टिप्लाई गर्नुहुन्छ, बाई लेस पियर्स मेथड भन्नुहुन्छ, लेस पियर्स मेथडबाट चाहिँ यो फर्मुला लगाइदिनुहुन्छ, निकाल्नुहुन्छ, बाई पास्ट चिज मेथड भन्नुहुन्छ, पास्ट चिज मेथडबाट फर्मुला लगाइदिनुहुन्छ, निकाल्नुहुन्छ, बाई फिसर्स मेथड भन्नुहुन्छ, फिसर्स मेथडको यो फर्मुला लगाएर निकाल्नुहुन्छ। गर्न ठुलो कुरो छैन नि। सबिन सर इज बेस्ट। अब मेरो अगाडि मात्रै भन्नुहुन्छ कि पछाडि पनि भन्नुहुन्छ होइन, पछाडि पनि भन्नुभयो त राम्रै हो कि नै। अहिले सबिन घिमिरेलाई चाहिँ फुरुक्क पार्नलाई मेरो नाक चाहिँ त ठुलो छ नि होइन, कहिलेकाहीँ त तपाईँहरूको चाहिँ प्रशंसाले हुन्छ नि भित्ता छोला छोला हुन्छ कि, त्यही भएर यसरी नाक छोपेर हिँड्नुपर्छ, ठोकिहाल्यो भने त घाउ लाग्छ नाकमा, त्यो भएर है। ल एनिवे तपाईँहरूको माया सधैँभरि पाइराखौँ, त्यसलाई चाहिँ अझै चाहिँ बढाएर अझै चाहिँ उचाइमा पुर्याउन सकौँ भन्ने हो मेरो उद्देश्य। ल सकिन्छ है, क्वान्टिटी इन्डेक्स नम्बर सकिन्छ नि, सबै कुरा सेम हो। दुईवटा वेबाट हेरिँदो रहेछ, एउटा वेटेडको कन्डिसनमा, अर्को अनवेटेडको कन्डिसनमा। भनेको एउटा सुरुमा थियो हाम्रो एग्रिगेट कन्डिसन होइन, जहाँ हाम्रो त्यहाँ जम्मा दुईवटा क्वान्टिटी दिन्थ्यो, 2010 को क्वान्टिटी र 2011 को क्वान्टिटी दिन्थ्यो। समग्र 2010 को Q1लाई जोड्ने समेसन Q1 आउँथ्यो, 2010 को Qलाई जोड्ने क्वान्टिटीलाई जोड्ने Q0 आउँथ्यो। समग्र समेसन Q1 अपन समेसन Q0 इन्टु 100 गर्दा जे आउँछ त्यो नै अनवान्टेड कन्डिसन चाहिँ अनवेटेड कन्डिसनमा, वेट नदिएको कन्डिसनमा के आउँथ्यो, क्वान्टिटी इन्डेक्स नम्बर आउँथ्यो। र अर्को हुँदो रहेछ वेटेडको कन्डिसनमा, क्वान्टिटी पनि दिएको, प्राइसिङ पनि दिएको, क्वान्टिटी र प्राइस दुइटै दिएको कन्डिसन हो। यो क्वान्टिटी र प्राइस दुइटै दिएको कन्डिसनमा के गर्दो रहेछ त भन्दा के गर्ने रहेछ, त्यही तीनवटा अघि हामीले पहिला डिस्कस गरेको तीनवटा मेथड, लेस पियर्स मेथड, पास्ट चिज मेथड र चाहिँ फिसर्स मेथड रहेछ। त्यसमा थोरै पी र क्यू चाहिँ रिप्लेस हुने रहेछन्, पीको काम क्यूले गर्ने रहेछ, क्यूको काम पीले गर्ने रहेछ, द्याट्स इट, यति हो कुरा। ल सक्नुहुन्छ है, तपाईँले गर्न सक्नुहुन्छ। सञ्जोग अधिकारी नै हो कि अधिकारी हो भन्दै हुनुहुन्छ, यस सबिन सर इज बेस्ट म्याथ टिचर भन्दै हुनुहुन्छ सृजना पासवानजी। तपाईँले सबिन सरसँग म्याथ मात्रै पढ्नु भएको छ, त्यही भएर सबिन सर इज बेस्ट म्याथ टिचर भन्दै हुनुहुन्छ। अब केही समयपछि तपाईँले सबिन सरसँग अरू पनि पढ्नुहुन्छ अनि ए सबिन सर त अर्कोमा पनि म्याथ बेस्ट रहेछ भन्नुहुन्छ है। ल यति हो कुरा। इमोसनल 9 बिकुल क्लास नै कस्तो हुन्छ नि सर भन्नुहुन्छ, होइन ठिक छ, इमोसनल होइन क्या। कतिपय कुरा मैले भने त तपाईँलाई, कतिपय कुरा फिल्डमा काम गर्नुपर्छ कि। हेर्नुहोस् सबिन घिमिरे भनेको एकदम चाहिँ फिलेबल पर्सन हो, फिल्डमा काम गर्नुपर्छ। कोही चाहिँ म चाहिँ कस्तो छु, मेरो पर्सनल ह्याबिटको थोरै मैले तपाईँलाई कुरा गरेँ, किनभने अब दिनदिनै अब अस्ति पनि आयो साथीहरूले सर चाहिँ आवेशमा नआउनु न सर, टेम्परमा नआउनु भन्नुभयो, म टेम्परमा आएको होइन क्या। तर कतिपय कुरा फिल गर्ने कुरा चाहिँ हामी एउटा फ्लोबाट बोलिरहेको हुन्छौँ। यहाँनिर मेरो अगाडि केही छैन, मेरो अगाडि एउटा चाहिँ ठुलो एउटा मोनिटर छ जहाँ मैले आधी पार्टमा मेरो एक्टिभिटिजहरू मैले चाहिँ बनाएको क्वेसनलाई देखिरहेको छु र आधी पार्टमा तपाईँको कमेन्ट देखिरहेको छु मैले। अरू मेरो अगाडि त्यो चाहिँ डिस्प्ले भन्दा माथि एउटा क्यामेरा छ, क्यामेराले खिचिरहेछ मैले गरेका हरेक मैले फेरेका सासहरूलाई क्यामेराले कैद गरिरहेछ। मेरो अगाडि केही छैन, एउटा फ्यान चलिरहेछ, हातमा मार्कर छ, अगाडि बोर्ड छ है, खत्रा खुत्रुक पानीको एउटा सानो कप यहाँ मेरो हातमा छ। यति हो, अगाडि मेरो अगाडि अरू खत्रा खुत्रुक टेबल सेबल के छ। म एउटा बन्द कोठामा बसिरहेको छु नि त, एउटा बन्द कोठामा चाहिँ बसेरको बोली तपाईँ चाहिँ 77 जिल्ला मात्रै नभइकन आउट अफ नेपाल बसेर, नेपालभन्दा बाहिर विदेशमा बसेर हेर्दै हुनुहुन्छ। म एउटा फ्लोमा बोलिरहेको हुन्छु, सबैजनालाई सेटिस्फाइड गराउन कहाँ सजिलो छ। तपाईँ सबैजना साथीले चाहिँ बुझ्नुहुन्छ भनेर 2 चोटि भन्दा हुने कुरालाई मैले 5 चोटि भनिरहेको हुन्छु होइन। 5 चोटि भनिसकेपछि पनि सरले कोही साथीले सर फेरि भनिदिनु न भन्नु, म फेरि भनिदिन्छु
होइन। किनभने म तपाईँलाई कसरी बुझाउन सक्छु, सबै साथीहरूलाई जहाँ जहाँबाट छरिएर हेर्नु भएको छ उहाँलाई कसरी सेटिस्फाइड गराउन सक्छु भनेर लागिरहेको हुन्छु नि त। म एउटा वेबाट जान खोजिरहेको हुन्छु, एउटा फ्लोबाट बगिरहेको हुन्छु, एउटा फिलमा कुरा गरिरहेको हुन्छु। तपाईँहरूको चाहिँ म्यासेजले, तपाईँहरूको कमेन्टले मेरो फिलमा चाहिँ थप उतार चढाव ल्याइदिन्छ के। मेरो चाहिँ जुन एउटा चाहिँ डिजाइन हुन्छ नि, मेरो चाहिँ धारणा हुन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले कहिलेकाहीँ फुल स्टपै हानिदिन खोज्नुहुन्छ के। थोरै चाहिँ फिल त हुन्छ त, थोरै अप डाउन त हुन्छ त। जीवन भनेको अप डाउन हो। हेर्नुहोस्, जब चाहिँ मान्छेको चाहिँ जीवन चाहिँ यस्तो चाहिँ यसरी चाहिँ यस्तो चाहिँ कर्भ लाइन, यस्तो चाहिँ जिगज्याग लाइन हिँड्न छोडेर सिधा दौड्यो नि, मान्छे गयो, सक्यो। फिल्ममा देखिन्छ नि त हामीले, मान्छेलाई चाहिँ कुन के चाहिँ मेसिनमा जोडिया हुन्छ, अनि जबसम्म त्यसको यस्तो चाहिँ होइन स्पाइरलवाला सेपमा चाहिँ त्यसको मोनिटरमा डिस्प्ले हुन्छ, जीवन छ। यो भने कि अप डाउन, कहिले अप हुन्छ कहिले डाउन हुन्छ नि त, यही हो जीवन भनेको। जीवन राउन्डल, तपाईँको सास राउन्डल अप डाउन हुन्छ, अप डाउन चल्छ जीवनमा। जब तपाईँको चाहिँ सास सक्यो नि, अब त्यहाँ के को अप डाउन, नो अप डाउन, ओन्ली एउटा स्ट्रेट लाइन, ओन्ली अ स्ट्रेट लाइन, सिधा एउटा प्यारलाल। तपाईँलाई खोला लगाएर बगाइदियो भने ठिकै छ, आगोले पोले पनि ठिकै छ, गाड्दै पनि ठिकै छ, पुवाएर फाल्दै पनि ठिकै छ, इट डजन्ट म्याटर। त्यही भएर जीवन हुन्जेल, सास हुन्जेल अप डाउन हुन्छ। तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ। मेरो चाहिँ देख्नुहुन्छ तपाईँले, तपाईँको अप डाउन म कसरी देख्नु, कहाँ चाहिँ खाटा सुतेर हेर्नु भएको छ कि होइन, कोही साथी निन्द्रा आँखा मिच्दै हेर्नु भएको छ कि, तपाईँको अप डाउन म कसरी फिल गर्नु र। तर मेरो अप डाउन चाहिँ तपाईँले फिल गर्न पाउनुहुन्छ, यति हो कुरा। सर पाँचचोटि भन्ने हजुरको महानता हो, हजुरलाई कोटी कोटी नमन छ भन्दै हुनुहुन्छ। युआर ग्रेट टिचर भन्नुहुन्छ, आइक्यू ट्रिकमा नि बेस्ट हुनुहुन्छ सबिन सर भन्दै हुनुहुन्छ। सर यता क्लास बढाएर तनाव भएको छ कोरोनाले, ल एनिवे है, ओ एक्सप्लेन अलवेज ग्रेट सर भन्दै हुनुहुन्छ। सर सेकेन्डको फेरि भनिदिनु न, लाइन गएर अफ हुनु पऱ्यो भन्नुहुन्छ प्रीति भट्टराईजीले। अब कुन सेकेन्डको भन्नुभयो? ए तपाईँले क्वान्टिटी इन्डेक्स नम्बरको कुरा गर्नुभयो होला। क्वान्टिटी इन्डेक्स नम्बरको धेरै कुरा हामीले गरिसक्यौँ, अब समय पनि करिब करिब अन्त्यतिर छौँ, त्यही भएर म तपाईँलाई अगाडि नै लान बल गर्छु है। क्वान्टिटी इन्डेक्स नम्बरमा मात्रै के हो भने, त्यहाँ जे पीले जे काम गर्थ्यो यसमा चाहिँ पीको काम क्यूले गर्छ, पी र क्यूलाई रिप्लेस गर्ने काम मात्रै हो। त्यति भने मैले तपाईँलाई अब चाहिँ क्लास हेर्नु होला, तपाईँले राम्रोसँग क्लियरली बुझिहाल्नुहुन्छ। र 3 नम्बरमा चाहिँ भ्यालु इन्डेक्स नम्बर। पहिला 1 मा प्राइसको कुरा गऱ्यौँ, 2 मा क्वान्टिटीको कुरा गऱ्यौँ, भ्यालु भने के, भ्यालु इज द एग्रिगेट फर्म अफ प्राइस एन्ड क्वान्टिटी। तपाईँको नर्मल्ली मूल्य भन्छौँ नि हामी, जस्तो पहिला मैले 10 वटा चक्लेट किने, एउटाको 100 को दरले, मेरो वाट इज माई चाहिँ टोटल भ्यालु 1000। मेरो जम्मा जम्मी मैले चाहिँ प्राइसिङ र क्वान्टिटीलाई दुवैलाई चाहिँ क्यालकुलेट गर्ने, दुवैलाई हेर्ने हो भने मेरो टोटल चाहिँ व्यापार कति भयो, 1000 को व्यापार भयो नि त, 1000 को मूल्य भयो नि त। यसलाई मैले बेच्दा चाहिँ 10 वटालाई 120 को दरले बेचेँ, 1200 भयो हो। पहिला चाहिँ हामीले प्राइसिङमा कुरा गऱ्यौँ, ध्यान दिनु होला। प्राइसिङमा, अगाडिको त क्वान्टिटी भइहाल्यो, प्राइसिङमा कुरा गरेको, 100बाट 120 बनाउँदा कतिले बढ्यो। त्यसपछि दोस्रोमा क्वान्टिटीमा कुरा गरेको, पहिला यति क्वान्टिटी थियो, यति क्वान्टिटी बढाउँदा कतिले चेन्ज हुन्छ। अब 3 नम्बरमा जुन भ्यालु इन्डेक्स नम्बर छ हाम्रो, भ्यालु इन्डेक्स नम्बर इज द एग्रिगेट फर्म अथवा प्रोडक्टिभ फर्म अफ क्वान्टिटी एन्ड प्राइस। जम्मा मूल्य भने त के हो र, जम्मा जम्मी त्यसको क्वान्टिटी, त्यसको सङ्ख्यालाई त्यसको चाहिँ एउटाको प्राइसले मल्टिप्लाई गर्दा जे आउँछ त्यो नै हाम्रो टोटल भ्यालु हो कि होइन, टोटल मूल्य हो कि होइन, जम्मा जम्मी चाहिँ ओभरअल कस्ट हो नि त। त्यही हो, दुईटाको मिक्सिङ फर्म्याट हो। यसमा एउटा मात्रै कन्डिसन छ, त्यो अति नै सजिलो कन्डिसन छ। पहिला हेर्नुहोस् त के डिफाइन, कसरी डिफाइन गर्दो रहेछ। भ्यालु इन्डेक्स नम्बर मेजर्स द चेन्जेस इन द, थोरै लुक्न खोजिया हो कि जस्तो भइरहेको रहेछ। ल, भ्यालु इन्डेक्स नम्बर इज द, भ्यालु इन्डेक्स नम्बर मेजर्स द चेन्जेस इन द टोटल भ्यालु अफ गुड्स सोल्ड, कन्ज्युम्ड अर प्रोड्युस्ड ड्युरिङ अ गिभन टाइम पिरियड। Hence, it is a measure of relative change over a period of time in the quantities of a particular set of goods. यो भने के त भन्दा, यसमा तपाईले मेन बुझ्नुपर्ने कुरा, क्वान्टिटी इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर र भ्यालु इन्डेक्स नम्बरमा के फरक छ त भन्दा, प्राइस इन्डेक्स नम्बर भन्दा इट ओन्ली आवर कन्डिसन ओन्ली फोकस्ड अन प्राइसिङ, प्राइसिङमा मात्रै फोकस्ड हुन्थ्यो। क्वान्टिटी इन्डेक्स नम्बर भन्दा हाम्रो चाहिँ कन्डिसन केमा मात्रै फोकस्ड हुन्थ्यो, क्वान्टिटीमा मात्रै फोकस्ड हुन्थ्यो। कतिको पहिला यति क्वान्टिटी बेचिया थियो, अहिले यति क्वान्टिटी बेचियो, बढ्यो, कतिले बढ्यो घट्यो, क्वान्टिटीमा मात्रै फोकस्ड हुन्थ्यो। तर यो चाहिँ भ्यालु, ओभरअल भ्यालु प्राइस इन्डेक्स, भ्यालु इन्डेक्स नम्बर भने चाहिँ क्वान्टिटी र प्राइसिङ दुवैको चाहिँ कम्बिनेसन, दुवैको चाहिँ मल्टिप्लिकेसनको फर्म्याटबाट आउने भ्यालुमा कतिको चेन्ज छ, टोटल के भन्छौँ नि हामी होइन, प्राइसिङ मात्रै पनि होइन, क्वान्टिटी मात्रै पनि होइन, दुईटैको चाहिँ एग्रिगेट फर्म्याट, दुवैको प्रोडक्टिभ चाहिँ फर्म्याटमा चाहिँ हामी कुरा गर्छौँ। त्यही हो भ्यालु इन्डेक्स नम्बर भनेको, त्यही हो। ल त्यसो भने अब यसको चाहिँ यही मात्रै हो एउटा फर्मुला,
फर्मुला यसको चाहिँ बहुत सजिलो छ। प्राइस इन्डेक्स भन्दा अगाडि पी ले डिनोट गरिन्थ्यो, P01 हुन्थ्यो। क्वान्टिटी इन्डेक्स नम्बर भन्दा Q01 हुन्थ्यो। अब भ्यालु इन्डेक्स नम्बर भन्दा V01 हुन्छ। ल त्यसो हो भने V01 इजिकल्स टु सबैभन्दा सजिलो फर्मुला हो यो। V01 इजिकल्स टु के छ, बहुत सजिलो छ, समेसन P1 इन्टु Q1 अपन समेसन P0 इन्टु Q0 इन्टु 100 सकिहाल्यो। चाहिँ करेन्ट इयरको प्राइस र करेन्ट इयरको चाहिँ के भन्छ होला, क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, त्यसको सम निकाल्ने, चाहिँ बेस इयरको प्राइस र बेस इयरको क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, त्यसको सम निकाल्ने, करेन्ट इयरको चाहिँ टोटल भ्यालुलाई, यो भने त टोटल भ्यालु अफ करेन्ट इयर हो कि होइन भन्नुस् त। अहिले भर्खर मैले के कुरा गरेँ, प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने टोटल भ्यालु आउँछ भने हो किन। दिस इज द टोटल भ्यालु अफ करेन्ट इयर, दिस इज द टोटल भ्यालु अफ लास्ट चाहिँ बेस इयर। चाहिँ करेन्ट इयरको टोटललाई बेस इयरको टोटलले भाग गर्दा के आउँछ, इन्टु 100 गर्दा के आउँछ, कतिले चेन्ज भयो आइहाल्छ। त्यसो भने क्यालकुलेट गर्ने, फर्मुला हाल्ने, जे आउँछ आन्सर सकिहाल्छ। यति हो कुरा। ल यति हो कुरा, सकिन्छ नि होइन। छुटेको साथीले एकछिन पछि रिपिट गरी हेर्नुहोस् न, क्लियर भइहाल्छ भन्दै हुनुहुन्छ। सर एक्जाममा कोरोना सर एक्जाममा चोर्नु भन्दै हुँदै चाहिँ मैले कोरोना पढिरहेको है, किनभने हाम्रो मेन्टालिटी नै त्यही छ नि त होइन। ल त्यो भयो हुनाले सर एक्जाममा चोर्न पाउँदैन फर्मुला, कसरी चोर्नुहुन्छ? चोर्न त पाइहाल्छ नि। अब एउटा सानो फर्मुला हातमा लेखेर गइदिने भयो, तर हात चेक हुनसक्छ होइन तपाईँको चाहिँ। अब कता चाहिँ कसरी हुन्छ, चोरको त कहाँ औषधि हुन्छ र भन्नुहोस् त। त्यत्र चाहिँ हाई सेक्युरिटी चाहिँ अलर्ट भएको ठाउँमा त मान्छेले चोरिरहेछ, चोरको उपाय त कहाँ हुन्छ र। चोर्नी हो भने जसरी पनि चोर्न सकिन्छ होइन। तर म चाहिँ के भन्छु भने नि, विद्या चोर्दा चाहिँ केही फरक पर्दैन भन्छु क्या म चाहिँ। नराम्रो कुरो धन सम्पत्ति पो चोर्नु भयो भने विद्यै चोर्या त उसले के गल्ती गर्नु त नि, विद्या चोर्या हो, शिक्षा चोर्या हो। अब बिचार उसले सम्झिन सकेन, चोर शिक्षा त चाहिएको छ त उसलाई, जसरी पनि उसको उद्देश्य भने शिक्षा पाउने हो नि त, ज्ञान हासिल गर्ने हो। चाहे चोरेर होस्, चाहे पढेर होस्, चाहे घोकेर होस्, जो मान्छेले घोक्न सक्दैन, सम्झिन सक्दैन, गर्न सक्दैन, उसले चोर्छ। किनभने उसलाई चाहिएको छ नि त, शिक्षाको महत्त्व त बुझिएको छ त उसले, त्यही भएर चोरिरहेछ नि त। यति हो कुरा। ल आजलाई मैले दिसमच भटुडे भने। ल अब यसमा चाहिँ क्वेसन के आउँछ, क्वेसन त्यही आउँछ, क्यालकुलेट द भ्यालु इन्डेक्स अफ द गिभन। क्वेसन खोज्न तपाईँ भौतारिनु पर्दैन नि, सर क्वेसन कहाँ पाउँछ भन्नु पर्दैन नि। यसको टेबल आफै बनाइदिनु न, आफै बनाइदिनु टेबल, अथवा चाहिँ टेबल बनाउनु नि परेन। कमोडिटिज भन्नुहोस्, यता कमोडिटिज भन्नु, ABCDE भन्नु है। मैले यसलाई एकछिन हटाइदिएँ। कमोडिटिज भन्ने, ABCDE भन्ने क्वेसन है, क्वेसन कसरी बनाउने, कमोडिटिज भन्ने यता ABCDE भन्ने। त्यसपछि चाहिँ प्राइस इन 2010 भन्ने, कति छ, 20 होला, 50 होला, 80 होला, 70 होला, 45 होला, सक्यो, जे सुकै हालिदिनुहोस्। फेरि प्राइस इन 2011 भनिदिनुहोस्। 2011 को प्राइसिङमा फेरि हालिदिनुहोस्। अब कुनैलाई बढाइदिनुहोस्, कुनैलाई घटाइदिनुहोस्, के गरिदिनुहोस्। अब 20 को 25 भयो होला, 50 को 45 मा झऱ्यो होला, 80 को 100 भयो होला, 70 को 90 भयो होला, 45 25 मा झऱ्यो होला, बनाइदिनुहोस्। प्राइस इन 2011। फेरि क्वान्टिटी चाहियो, क्वान्टिटी इन 2010 को क्वान्टिटी बनाइदिनुहोस्। यसको चाहिँ 5 होला, यसको 7 होला, यसको 6 होला, यसको 8 होला, यसको 12 होला। फेरि क्वान्टिटी इन 2011 भन्नुहोस्। 2011 को क्वान्टिटी, यसको चाहिँ 3 होला, यसको 7 होला, यसको 9 होला, यसको 18 होला, यसको 15 होला। सकिएन, क्वेसन बनेन। अब क्यालकुलेट गर्न सकिन्न, सकिन्छ नि त। क्वेसनको लागि कहाँ लफडा गर्नुपर्छ। कस्ट अफ लिभिङ इन्डेक्स भोलि है, कस्ट अफ लिभिङ इन्डेक्स भोलि, किनभने अब धेरै कराइएछ क्या हो। अब एकदम चाहिँ अब चाहिँ कराउन गाह्रो होला जस्तो। टाइम पनि हाम्रो चाहिँ 2 घन्टा हुन लागेछ। मलाई पनि टाइमको त कुरा होइन, हिजो मैले लगभग तपाईँलाई 2.5 घन्टा पढाइदिएँ। सबै घिम्रे अगाडि उभिसकेपछि तपाईँलाई चाहिँ थोरै पढ्ने हुँदैन कि। तपाईँले अघिल्लो क्लासमा पनि फिल गर्नुभयो होला, थोरै पढ्ने भन्ने त हुँदैन। किनभने हामी भनेको चाहिँ कर्तव्यनिष्ठ मान्छे, हामी चाहिँ होइन चाहिँ ठग्नु हुँदैन भन्ने मान्छे हो। त्यही भएर कसैले ठग्यो भने पनि गाला पड्काइदियो जस्तो रिस उठ्छ। हामी आफू पनि ठग्न जान्दैनौँ। एक हिसाबले जिम्मेवारी लिएर आइसकेपछि जिम्मेवारी वहन गर्न जान्नुपर्छ। अर्कोले पनि ठग्नु भयो भने कानकै निचे दबाएर दिउँ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा चाहिँ कस्ट अफ लिभिङ इन्डेक्सलाई भोलिको बसाइमा हामी कुरा गर्छौँ है। आज चाहिँ म आफैले पनि अलिक गाह्रो भएको जस्तो फिल भइरहेछ। त्यही भएर ल यति कुरा गरेँ मैले। अब क्वेसनलाई तपाईँले अन्त भौतारिनु पर्छ। एउटै क्वेसनको निकालिदिनु न। हामीले क्वेसन नम्बर 1 मा गरेकै क्वेसनको प्राइस इन्डेक्स पनि निकालिदिनु, त्यसैको चाहिँ क्वान्टिटी इन्डेक्स पनि निकालिदिनु, त्यसैको भ्यालु इन्डेक्स पनि निकालिदिनु। क्वेसन नम्बर 2 को पनि फेरि 3टै निकालिदिनु, फेरि क्वेसन नम्बर 3 को 3टै निकालिदिनु। क्वेसनलाई के लफडा गर्नुपर्छ, होइन नि आफै बनाइदिनु क्वेसन। जे आउँछ सकिहाल्यो होइन। ल
त्यो हिसाबले अगाडि बढ्नु होला है। कसरी हुन्छ सिक्ने सिकाउने क्रम चाहिँ अगाडि बढ्ने। म तपाईँलाई चाहिँ हेल्प गर्न तयार छु, तपाईँ मलाई हेल्प गर्न तयार हुनुहुन्छ हुनु न, त्यति हो कुरा है। ल आजलाई चाहिँ मैले दिस मच फर टुडे भन्नुपर्ने हो कि जस्तो भइरहेछ। लास्टमा तपाईँहरूको चाहिँ केही छ कि भनेर म सर कमेन्टमा आँखा डुलाएँ है त मैले। साथीहरूको दोहोरी चल्छ, मलाई त्यही चाहिँ फेरि कस्तो कस्तो लाग्छ। एउटा अनिता फुयाल भाउजू कता लाग्यो हजुरलाई 4 साल रोकिँदा गाला बस्छ रोएर, गाला बस्छ रोएर। फेरि यहाँ चाहिँ अब देवर भाउजूको के चलिरहेछ यहाँ। सर आज क्वेसन प्रोभाइड गरिदिनु है विथ आन्सर भन्दै हुनुहुन्छ है। हाम्रा साथीहरू कति अनेस्ट छन्, फर्मुला चिट गर्ने पनि सरसँगै सोध्ने भन्दै हुनुहुन्छ अञ्जना गुप्ताजी। नवीनजङ साई छिटो पत्रिकामा नेम निक्लेको हेर्न पाऊँ भन्दै हुनुहुन्छ होला, चोर्नु पनि एउटा कला हो नि भन्दै हुनुहुन्छ। ल एनिवे र सबै साथीहरूलाई एकदम चाहिँ तपाईँको यो उत्साहजनक उपस्थिति होइन, तिजको चाहिँ रहल बहल अझै अलिअलि बाँकी छ कि सकियो के छ होइन। तर अब आजबाट चाहिँ तपाईँहरू फुल डेडिकेसनको साथ, फुल मोटिभेसनको साथ, फुल मोटिभ भएर चाहिँ अगाडि बढ्नु होला पनि मैले आग्रह गरेँ। सर कसरी आउनु भएको छ स्टुडियोमा भन्दै चाहिँ म हिँड्दै आएको छु हजुर। अब गुटुङटुङ अब बाइक चाहिँ चल्न दिने कन्डिसन छैन होइन, त्यो भएर चाहिँ त्योभन्दा बरु म हिँड्दै आइरहेको छु तपाईँहरूको लागि चाहिँ। हिँड्दै बिहानमा एक्सर्साइज पनि हुन्छ भन्ने हिसाबले एक्सर्साइज हुने भयो त म पहिला पनि लकडाउन नहुँदा पनि हिँड्दै आउँथेँ होला। तर एक्सर्साइज भन्दा पनि मुख्य कुरा के हो, तपाईँहरूको माया, तपाईँहरूको चाहिँ विश्वास, तपाईँहरूको चाहिँ भरोसालाई टुट्न नदिने भन्ने मात्रै हो। र साथीहरू सम्भव भएन आउन भनेर सुतेर बस्न सकिन्थ्यो नि त, मजाले चाहिँ 10 बजीसम्म सुत्न हामीलाई पनि डर लाग्थ्यो होला होइन। तर त्यसको बावजुद पनि साथीहरूको जुन एउटा पढ्ने हुनर छ त्यसलाई चाहिँ मर्न नदिउँ, त्यसलाई चाहिँ अझ अगाडि बढाउँ, अझ स्पिडको साथ अगाडि बढाउँ भन्ने हिसाबले तपाईँहरूको मायाले तानेको हो हामीलाई है। तपाईँहरूको चाहिँ भरोसाले, तपाईँहरूले हामीप्रति गरेको देखाएको विश्वास होइन, हामीमा गरेको चाहिँ एउटा चाहिँ हामीलाई प्रदान गरेको हौसलाले ताने हो। यति हो कुरा। ल एनिवे जो जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला है। ल कहाँबाट आउनुपर्ने हो सर भन्नुहुन्छ, मेरो लगभग बाइकमा अनि अर्को रमाइलो कुरा के भने सधैँ बाइकमा हिँड्दा 5-7 मिनटमा आएको जस्तो लाग्थ्यो, कति लाग्ला 10-12 मिनट होला जस्तो लाग्थ्यो, लाग्दो रहेछ 20-25 मिनटै होइन। अब हिँड्दा त अब फेरि बाटो हिलो छ, गच्याङ गच्याङ यताउता हुन्छ, 20-22 मिनट लाग्दो रहेछ, 20-25 मिनट अनि बिस्तारै बिस्तारै आयो अरू त्यस्तै छ। एनिवे है ल साथीहरू सबैलाई चाहिँ हामीले यति दुःख गर्दैछौँ तपाईँहरूको लागि, तपाईँको लागि भनेर हामी यसरी गर्दैछौँ। तपाईँले पनि, हाम्रो पनि केही आशा छ तपाईँहरूबाट है। तपाईँहरू चाहिँ यसो गर्नु होला, त्यसो गर्नु होला होइन, सफल हुनु होला भन्ने हाम्रो आशा छ। त्यो आशालाई मर्न नदिनु पनि तपाईँहरूको दायित्व हो। ल म यति भने अब म धेरै बोल्दिनँ। ल आजको लागि सबै साथीहरूलाई कति किलोमिटर जति हिँड्ने हो सर भन्दै, अब किलोमिटर त ठ्याक्कै मैले नाप्दिनँ भने, मैले नर्मली म छिटै हिँड्ने मान्छे हो, म छिटै हिँड्छु अरूभन्दा होइन। तर म चितवनको मान्छे भएर, म तराईको मान्छे भए पनि म चाहिँ पाहाडमा जन्मेको साथीलाई च्यालेन्ज गरेर हिँड्छु, म त्यति चाहिँ भन्छु म है। म छिटै हिँड्छु तर मलाई 20 देखि 25 मिनट लाग्दो रहेछ। एनिवे ल सबै साथीहरूलाई मैले फेरि पनि धन्यवाद भने। सर मेरो दाइको मूल्य छ सर भन्दा होइन, ठिक छ, तपाईँको महानता, तपाईँको मायालाई म सधैँ सम्मान गर्छु नवीनजङ साईजी। हिँड्ने बेलामा रुवाइदिने के भन्नुहुन्छ सुरक्षा केसीजीले। एनिवे मेरो माया हो, विश्वास हो, भरोसा हो तपाईँहरू चाहिँ होइन। अर्को कुरा के पनि हो भने तपाईँको र मेरो एजिङमा त्यस्तो ग्यापिङ केही पनि छैन, हामी एउटै सर्कलका, एउटै एज ग्रुपका हौँ। त्यो भएर पनि मैले तपाईँलाई चाहिँ टिचर मात्रै भन्दा पनि एउटा साथीको रूपमा पनि गाइड गरिरहेको छु होइन। साथीको रूपमा पनि केही कुरा भनिरहेको हुन्छु, केही कुरा कन्भिन्स गराइरहेको हुन्छु तपाईँलाई, त्यो भएकोले गर्दा त्यसरी पनि दिनु होला है। ल यति भने मैले। ल आजको लागि दिस मच फर टुडे भन्दै सबै साथीहरूलाई अलिअलि बाँकी रहेको रहल पहल तिजको फेरि पनि चाहिँ होइन बिचमा भने जस्तो अन्त्यमा सबै साथीहरूलाई चाहिँ धन्यवाद भन्दै म लेखक प्रशिक्षक सबिन घिमिरे आजको लागि दिस मच फर टुडे भन्दै बिदा भएँ। हस् नमस्ते, थ्याङ्क यू।